नमस्कार। गैर-आवासीय नेपाली सङ्घको युरोपियन भेला यही अक्टोबर 3 र 4 तारिकका दिन सम्पन्न भएको छ। उक्त भेलामा गैर-आवासीय नेपाली सङ्घको रूपान्तरण अब कसरी गरिनुपर्छ, गैर-आवासीय नेपाली सङ्घको आगामी बाटो के हो, अहिले उठेका तमाम विषयहरूले गैर-आवासीय नेपाली सङ्घको रूपान्तरणमा सफल होला त कि अरू पनि कुराहरू छन्। हिजोका कुराहरूलाई लिएर गैर-आवासीय नेपाली सङ्घले अब आफ्नो बाटो कसरी तय गर्नुपर्छ, यिनै विषयहरूमा गर्मागर्मी बहस भएको थियो। उक्त बहसमा व्यक्त गरिएका भनाइहरूलाई समेटेर यो भिडियो तयार पारिएको छ। यदि तपाईँ उक्त बहसको पुरा भिडियो हेर्न चाहनुहुन्छ भने यही भिडियोको तल लिङ्कमा गएर एउटा लिङ्क राखिएको छ, त्यो पुरा भिडियोको, त्यहाँ गएर हेर्न पनि सक्नुहुनेछ। धन्यवाद। म गुणराज शर्मा, आइसी सदस्य, गैर-आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद। आज हामी गैर-आवासीय नेपाली सङ्घको यो 17 वर्षीय यात्रापछि यो गैर-आवासीय नेपाली सङ्घलाई अबको दिनमा कसरी रूपान्तरण गरेर सबै विदेशमा रहेका गैर-आवासीय नेपालीहरूको सर्वोच्च संस्था बनाउनका लागि के आवश्यकता छन् त, अहिलेको आवश्यकता के हो रूपान्तरणका लागि भनेर हामी बहस गर्न गइरहेका छौँ। यो बहस मलाई लाग्छ महत्त्वपूर्ण हुनेछ र यो सेसन गैर-आवासीय नेपाली सङ्घको आगामी यात्राका लागि एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरामा म विश्वस्त छु। हाम्रा प्रस्तुता साथीहरूको प्लस र त्यसमा जिज्ञासु साथीहरूको अभिव्यक्तिप्रति र अहिलेसम्म भइरहेका र हामीले देखेका दृष्टिकोणमाथि चाहिँ मेरो समीक्षात्मक क्लोजिङ रिमार्क्समा चाहिँ राख्ने गरिकन यो कार्यक्रम सञ्चालन गर्नुहुन म कार्यक्रमका मोडरेटर गुणराज शर्माजीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। आजको विषय भनेको गैर-आवासीय नेपाली सङ्घमा अहिले उठिरहेका विषयहरू, छलफलका लागि आइरहेका विषयहरू र त्यो बाहेक पनि हिजोदेखि गैर-आवासीय नेपाली सङ्घको अभियानमा बोकेर हिँडेका विषयहरूमा यो समयसँगै अब यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ, अबको बाटो कसरी तय गर्न सकिन्छ भन्ने बारे हामी छलफल गर्दैछौँ। र विशेष गरी यो एनआरएन रूपान्तरणको लागि हामीले नेपालमा के गरौँ भनेर सोच्ने हो भने एक एनआरएन एकजना विद्यार्थीहरूलाई चाहिँ हामीले आफूले पढेको विद्यार्थी मात्रै एउटा गाउँमा कसैलाई सहयोग गर्न सक्यो भने 50 लाख एनआरएनले 50 लाख विद्यार्थीहरूलाई पढाउन सक्ने रहेछ। यस्ता खालका कार्यक्रमहरू जसले गर्दा एनआरएन चाहिँ हामी विदेशी पर्यटक होइन कि हामी नेपाली नै हो भन्ने कुरा चाहिँ नेपालमा हाम्रो त्यो लगानी, हाम्रो सेवाले चाहिँ त्यो कुरालाई अगाडि दर्शाउनेछ र यसले चाहिँ भविष्यमा निरन्तरता पाउनेछ भन्ने मैले आशा राखेको छु। र अन्तिममा हामी कार्यक्रम एकदमै छोटो समयमा अगाडि बढिसकेका छौँ, ढिला पनि भएको छ र सम्पूर्णलाई यो कार्यक्रममा जहाँबाट जसले जुन देशबाट सुनिराख्नु भएको छ यहाँहरूलाई सम्पूर्णलाई यो 13औं युरोपियन र 11औं महिला र दोस्रो ज्ञान सम्मेलनमा चाहिँ हार्दिक स्वागत गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हार्दिक स्वागत एवं सुस्वागतम। धन्यवाद। नमस्कार। धन्यवाद। अहिले एकचोटिको नेपाली सधैँको नेपाली भन्ने नारा बोकेर हामी दोहोरो नागरिकता, एउटा हामी विदेशमा बसे पनि नेपालको नागरिक रहिरहन पाउनुपर्छ भन्दै हामीले यो 17 वर्षीय अभियानमा बढ्दै गर्दा अहिले नागरिकताका बारेमा पनि एउटा विधेयक बनेर ऐन बनेर यसको कार्यान्वयनमा आउने अवस्थामा पुगिसकेको छ। यसपछिको एनआरएनको रूपान्तरण के हुने हो त? अब हामी सधैँ नेपाली हुने एउटा नारालाई कसरी यसलाई परिमार्जित गरेर अबको बाटो के तय हुने हो? अहिले जुन कुराहरू उठिरहेका छन्, अहिले फेरि सदस्यता, यो एनआरएनको रूपान्तरणका लागि, एनआरएनलाई अर्को डाइरेक्सनमा लानका लागि अनलाइन भोटिङ लगायतका विषयमा कुराहरू उठिरहेका छन्। यसको व्यवस्थापन र यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसले कसरी एनआरएनलाई रूपान्तरण गर्न सकिन्छ भन्ने लगायत युवा पुस्ताको जुन अहिले एनआरएन प्रतिको आकर्षण देखिएको छ, यसलाई व्यवस्थित गरेर अबको एनआरएनलाई युवाहरूलाई आकर्षित गर्ने तरिकाले कसरी रूपान्तरण गर्न सकिन्छ, यी विषयहरूमा हामी आज छलफल गर्नेछौँ। हाम्रा स्पिकरहरूले यसमा महत्त्वपूर्ण ध्यान दिएर आफ्ना कुराहरू राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र म अब यो आजको बहसको सुरुवात गरिदिनु न, आफ्नो प्रस्तुति सहित आफ्ना भनाइ राखिदिनु न। म गैर-आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका पूर्व अध्यक्ष केशव पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। म
यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। नमस्कार, अभिवादन। आज हामी गैर आवासीय नेपाली सङ्घको स्थापनाको लगभग 17 वर्ष पुरा गरिसकेका छौँ र यसको स्थापना कालदेखि अहिलेसम्म यसले आफ्नो फड्को मार्दै आएको छ। तर यसको स्थापना कालमा 5 देखि 10 लाख मान्छेहरू विदेशमा रहेको अवस्था थियो भने अहिले 60 लाख जति मान्छेहरू विदेशमा रहेको आँकडाहरू हामीसँग छ। समयको परिवर्तन सँगसँगै यसका आवश्यकता र यसका समस्याहरू पनि फरक भएका छन् र समयानुकूल हामी परिवर्तन हुनुपर्छ भन्ने कन्सेप्टका आधारमा हामीले यो बहस चलाएका छौँ र गैर आवासीय नेपाली सङ्घले जुन किसिमको यो बहस गरेर नयाँ किसिमको कुराहरूलाई अगाडि ल्याउन खोजेको छ त्यसका लागि म अहिलेका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र हामीले समयानुकूल परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण सदस्यहरूले आत्मसात गर्नुभएको छ र त्यसका लागि हामीले अब आउने दिनका बाटोहरू के हुन् त, कसरी यसलाई अगाडि बढाउन सकिन्छ, समस्याहरू के छन् त भन्ने कुराहरूमा आजको दिनमा छलफल गरौँ र त्यसले चाहिँ आउने दिनहरूमा यसको डिरेक्सन दिनका लागि सहयोग होस् भन्ने मनसायले म एउटा सामान्य प्रेजेन्टेसन गर्न चाहन्छु। अब यो प्रेजेन्टेसनमा जानुभन्दा अगाडि म एउटा सानो ब्याकग्राउन्ड भन्न चाहन्छु। यो चाहिँ 17 वर्षको समयमा हामीले जसरी विभिन्न समयमा समयको माग अनुसार परिवर्तनका लागि हामीले कोसिस गर्यौं र त्यही अनुरूप 2016 सालमा अमेरिकामा भएको रिजनल कन्फरेन्स, जो त्यो बेलामा चाहिँ ग्लोबल कन्फरेन्स पनि रिजनल रूपमा हुन्थ्यो र अमेरिकामा भएको कन्फरेन्सले भिजन 2020 एन्ड बियोन्ड भन्ने एउटा कन्सेप्ट अगाडि सारेर एनआरएन जसरी चलिरहेको छ भावनाले अब यसलाई चाहिँ नि नयाँ किसिमले एउटा चाहिँ अर्गनाइजेसनको रूपमा कर्पोरेट स्ट्रक्चरमा अलिकति यसलाई सस्टेनेबल बनाउने नयाँ किसिमका कुराहरू राखेर मान्छेहरूलाई इन्गेज गराउने किसिमको भिजन दिएको थियो। त्यसकै अनुसार अब आउने दिनहरूमा अझै परिमार्जित रूपमा एनआरएन आउनुपर्छ भनेर हामी अगाडि आउन खोजेका छौँ। यसका लागि 2-4वटा कुराहरू म अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला अघि मैले भने परिवर्तन कस्तो किसिमको परिवर्तन हुनुपर्ने हो त भने अब यसमा चाहिँ परिवर्तन चाहिँ स्पिडमा हुने हो कि एक्सटेन्टमा हुने हो, अब रिभोल्युसन हुने हो कि ट्रान्सफर्मेसन हुने हो कि सिम्पल चेन्ज मात्रै हुने हो भनेर अब अहिलेसम्मको डिस्कसनमा हाम्रा सबै साथीहरूले यो एनआरएनको चेन्ज भनेको ट्रान्सफर्मेसन हो, रूपान्तरण हो, यसको स्पिडलाई अलिकति बढाउने र यसको चाहिँ एक्सटेन्टलाई अलिकति बढाउने हो। एकदमै धेरै बिग ब्याङको रूपमा चाहिँ चेन्ज गरेर रिभोल्युसनमा लाने चाहिँ होइन। एनआरएनको सामान्य स्ट्रक्चरहरूलाई मेन्टेन गर्दै हामीले चाहिँ यसलाई अझै इफेक्टिभ बनाउनुपर्छ भन्ने किसिमको कुराहरूमा हामी सबै एकमत छौँ भन्ने मलाई लागेको छ। त्यस पछाडि अब यो एनआरएनको ट्रान्सफर्मेसनमा के छन् त, मुख्य पोइन्टहरू के हुन् त भनेर अब मैले चाहिँ अहिलेकै कमिटीका साथीहरूले अल्याउनु भएको केही कुराहरू र हामीले देखेको केही कुराहरूलाई इन्टिग्रेट गरेर कसैले चाहिँ गरेको कुराहरूलाई यहाँ चाहिँ दोष लगाउने हिसाबले भन्दा पनि यी कुराहरू हामीले चाहिँ इम्फेसिस दिएर अगाडि बढ्नुपर्छ है भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा उठाउन चाहन्छु। सबभन्दा पहिला हामीले धेरै समयदेखि कुरा गरिआएको वाइडर पार्टिसिपेसन, एक्टिभ पार्टिसिपेसन के हो त यो स्मार्ट एनआरएनको कुराहरू उठेका छन्। स्मार्ट एनआरएन के हो त, यसले के कुराहरू गर्छ, यसको स्कोपहरू के हुनुपर्ने हो, कसरी स्मार्ट भइन्छ भन्ने कुराहरू हामी छलफल गर्न आवश्यक छ। र यस पछाडि एनआरएनले स्थापना कालमा बोकेका सिटिजनसिपका कुराहरू र चाहिँ डुअल ट्याक्सेसनका कुराहरूलाई पनि यसलाई चाहिँ एड्रेस गर्न सक्यो भने यसको वाइडर पार्टिसिपेसन, यसको चाहिँ एक्टिभ पार्टिसिपेसन गराउन सकिन्छ भन्ने कुराहरूलाई पनि हामीले यसलाई चाहिँ पोइन्टको रूपमा प्रब्लमको रूपमा अगाडि लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस पछाडि अब यसमा चाहिँ सबभन्दा ठुलो कुरा वाइडर पार्टिसिपेसन चाहिँ कसरी हुनसक्छ त, किन भएन त भन्ने कुरामा हाम्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इमेज हो। एनआरएनको इमेज स्थापना कालमा कस्तो थियो, बिचमा कस्तो भयो र आज कस्तो छ त, हामीले चाहिँ गरेका कुरा पुरा गरेका छौँ कि छैन, हामीले यो ठुल्ठुला कुराहरू गर्छौँ भनेर भनेको कुराहरू ती चाहिँ मिनिङफुल रूपमा पुरा भयो कि भएन इभ्यालुएट गर्नुपर्ने बेला भएको छ। त्यस पछाडि हामीले ट्रस्ट बिल्ड गर्न सकेका छ कि छैन, हाम्रो ट्रस्ट चाहिँ एक आपसमा बन्न सकेको छ कि छैन, हाम्रो ट्रस्ट चाहिँ बाहिरका मान्छेहरूसँग बन्न सकेको छ कि छैन,
हामीले इलेक्सन प्रोसेसलाई रिभ्यू गरेका छौँ कि छैनौँ? अब यहाँ अहिले अनलाइन भोटिङको कुराहरू उठेको छ, फ्री मेम्बरसिपको कुराहरू उठेको छ, ती कुराहरूमा हामीले डिस्कस गरेर मिनिङफुल कन्क्लुजनमा पुग्न सकेका छ कि छैनौँ? ती कुराहरूले पनि हाम्रो चाहिँ वाइडर पार्टिसिपेसनलाई असर गर्छ र चाहिँ नि जति मान्छेहरू चाहिँ मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई इन्गेज गर्ने, उहाँहरूलाई कनेक्ट गराइराख्नु पर्ने पनि अर्को च्यालेन्ज हो। त्यो भएको हुनाले कसरी उहाँहरूलाई कनेक्ट गराउनु त? अब चाहिँ नि अघि मैले भनिसकेँ, विभिन्न ग्रुपहरू, युथहरूलाई, वुमेन्सहरूलाई, अब एकाडेमिक मान्छेहरूलाई, बिजनेसम्यानहरूलाई, जो मान्छेहरू चाहिँ एनआरएनका प्रति अथवा पोलिटिक्सका कारणले अथवा विभिन्न किसिमका कारणहरूले झन्झटिलो भएको कारणले आउन चाहँदैनन्, उनीहरूलाई कसरी ल्याउन सकिन्छ, कसरी उनीहरूलाई इन्गेज बनाउन सकिन्छ, कसरी एनसिसीहरूलाई इम्पावर गर्न सकिन्छ, मेम्बरसिप भएका बेनिफिटहरू के हुन् के भन्दाखेरि आइसिसी चाहिँ एउटा रिकमेन्ड गर्ने बडी मात्र हो। यसले चाहिँ सबै एनसिसीहरूलाई चाहिँ जबरजस्ती लाद्न सक्दैन, डिसाइड गर्न सक्दैन। रिकमेन्ड गर्ने हो फ्री मेम्बरसिप फ्री गरौँ भनेर, अथवा हामीले चाहिँ एउटा सिलिङ प्राइस म्याक्सिमम चाहिँ यतिसम्म लिन पाउने एनसिसीहरूले त्यहाँभन्दा बढी लिन नपाउने भनेर गर्नु पनि सकिन्छ। ती कुराहरू चाहिँ सबै 83वटै एनसिसीबाट एनसिसीका साथीहरूले छलफल गरेर उहाँहरूले पठाउनु भयो भने इनकेस हामीले फ्री मेम्बरसिप गरिसक्यौँ भने पनि उहाँहरूलाई चाहिँ पछि उहाँहरूले हाम्रो रिसोर्स के हो त भनेर हिजो पनि मिटिङमा मैले सुनेको थिएँ, 2-4वटा साथीहरूले चाहिँ फ्री मेम्बरसिप त हामी गर्न तयार छौँ तर हाम्रो रिसोर्सहरू के हुने त, हामीले कसरी चलाउने तपाईँहरूले ग्यारेन्टी गर्नुहुन्छ भनेर पनि भन्नुभएको थियो। त्यस्तो किसिमको अवस्था उहाँहरूलाई चाहिँ डिसिजन गर्न दिएपछि, उहाँहरूले डिसिजन गरेर पठाइसकेपछि फेरि त्यस्तो नआउला। भोलि चाहिँ तपाईँहरू अहिले कमिटीका साथीहरू गएर अर्का साथीहरू आउँदै गर्दा चाहिँ अजिलो अवस्था नपरोस् र उहाँहरूलाई चाहिँ एनसिसीहरू चलाउन आइसिसीबाट पैसा दिनुपर्ने अवस्था नआओस्। त्यसका लागि एनसिसीबाट चाहिँ डिसिजन भएर आओस्। एनसिसीले सबैले 83वटै एनसिसीका साथीहरूले डिसिजन गरेर चाहिँ हुन्छ भन्छन् भने वी हेभ टु वेलकम द्याट र लेट्स गो फरवर्ड भनेर हामी चाहिँ अगाडि बढौँ भन्न चाहन्छु। यो स्मार्ट एनआरएन बनाउने हो, तर इलेक्सन प्रोसेसका लागि यसमा इन्भल्भ गराइयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो भएको हुनाले सोल्युसन के हो त अब यो स्मार्ट एनआरएनमा यसमा चाहिँ भन्दा स्मार्ट एनआरएन इज अ गुड कन्सेप्ट। यसमा चाहिँ नि इट सुड बेस्ड अन द कन्सेप्ट अफ डिसेन्ट्रलाइजेसन। आइसिसीले आइएसले कन्ट्रोल गर्ने होइन कि एनसिसीहरू पनि आफ्नो लेभल केही लेभलसम्म चाहिँ नि इन्डिपेन्डेन्स र फ्रिडम हुनुपर्छ, त्यसमा चाहिँ हामी विचार गर्नुपर्छ भन्ने मलाई लागेको छ। र एनसिसीले चाहिँ कम्प्लिट डेटाहरू राख्छन्। अब कुनै एनसिसीहरूले आफ्नो डाटा राख्न सक्दैनन् र आइसिसीले राख्नु पर्यो भने द्याट्स वेल एन्ड गुड, तर धेरै एनसिसीहरूले चाहिँ आफ्नो डाटा आफैले राख्न इच्छा गरेका छन् र विभिन्न किसिमको प्राइभेसी एक्टका कारणले चाहिँ धेरै असिलोहरू पर्न सक्छ। भएको हुनाले अल द इन्फर्मेसन सुड बी हेल्ड इन आइसिसी एनसिसीज। त्यस पछाडि लिमिटेड इन्फर्मेसन मात्रै आइसिसीमा जाने, एनआरएनले पर्सनल प्रोटेक्टेड इन्फर्मेसन लिन पर्दैन, आवश्यक छैन भन्ने मलाई लागेको छ। र आइएसले चाहिँ के मात्र लिन सक्छ भन्दा नेम, सेक्स र डेट अफ बर्थ लियोस् सबै रेगुलर मेम्बरहरूको, र चाहिँ पासपोर्ट इन्फर्मेसन चाहिँ डेलिगेट्सहरूको लियोस्। त्यसो गर्यो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुँदैन, धेरै मान्छेहरूको डाटा ब्रिच हुने सम्भावना पनि हुँदैन। त्यो भएको हुनाले त्यो चाहिँ एउटा सोल्युसन हो भन्ने मलाई लागेको छ। त्यसो सिस्टमलाई चेन्ज गरेर इम्प्रुभ गर्न सकिन्छ, यसतर्फ हामी लागौँ। मेरो सोल्युसन पनि म दिन चाहन्छु। सोल्युसन के हो त भन्दाखेरि इलेक्सन सिस्टममा चाहिँ व्यापक परिवर्तन हुनुपर्छ। इलेक्सन कमिसनर चाहिँ सर्वसम्मत रूपमा सर्वपक्ष मान्छे, इन्डिपेन्डेन्ट स्वतन्त्र इलेक्सन कमिसन हुनु पर्यो। त्यो चाहिँ एनआरएनको चाहिँ एजिएमले इलेक्सन हुनुभन्दा कमसेकम 1 वर्ष अगाडि अथवा 8-9 महिना अगाडि ठुलो समय राखेर एउटा इन्डिपेन्डेन्ट मान्छे, अलिकति आफ्नो इन्डिपेन्डेन्स भएको स्वतन्त्र मान्छेलाई चाहिँ राखेर एउटा चाहिँ कमिसन बनाऊ, त्यसले चाहिँ हेल्प गर्छ। त्यसो भए थर्ड पार्टीलाई इलेक्सन दिउँ, यो एमआइएस सिस्टमबाट होइन, एनआरएनले कन्ट्रोल गरेको सिस्टमबाट होइन कि थर्ड पार्टी, त्यो पनि नेपालीहरूले कमसेकम प्रोफेसनल भइसकेका र चाहिँ नि हाम्रो नेपाली इन्फ्लुएन्स अथवा हाम्रो चाहिँ पोलिटिकल कुराहरू अथवा हाम्रो चाहिँ एक आपसका विभिन्न किसिमका कम्प्लेक्स कनेक्सनका आधारमा भएका कुराहरूबाट मुक्त भएको थर्ड पार्टी इलेक्सन गर्नुपर्छ। र एनसिसीको इलेक्सन चाहिँ नि 45 दिन अगाडि नै हुनुपर्छ र चाहिँ नि डेलिगेट्सहरू 30 दिन अगाडि नै डिसिजन हुनुपर्छ र डेलिगेट सेलेक्सन सिस्टम पनि एकदमै क्लियर र डिफाइन्ड हुनुपर्छ। त्यस पछाडि अब अनलाइन गर्ने अथवा चाहिँ इन पर्सन गर्ने, ती चाहिँ नि इलेक्ट्रोनिक भोटिङ हुने हो भने माथिका कुराहरू इलेक्सन सिस्टम हामीले चेन्ज गऱ्यौँ भने अनलाइन हुँदा पनि इन पर्सन हुँदा पनि इलेक्ट्रोनिक सिस्टम हुँदा इट विल बी रिलायबल। त्यसमा केही चिन्ता लिनुपर्ने छैन। हामीले अमेरिकामा धेरै पहिलादेखि त्यो गरेका छौँ, अस्ट्रेलियाका साथीहरूले गर्नुभएको छ, अन्त पनि गर्न सकिन्छ। इट्स अ भेरी गुड सिस्टम र इट्स भेरी रिलायबल। यसलाई मोनिटर गर्नका लागि चाहिँ इलेक्सन कमिसनलाई फुल हामीले अथोरिटी दिएर
अरू इलेक्सनमा चाहिँ विभिन्न पदमा पदाधिकारी भएका मान्छेहरूले पनि आफ्नो हिसाबले मोनिटर गर्न सक्ने वातावरण बनाउन सकिन्छ। यो अपर्च्युनिटी दिनुभएकोमा थ्याङ्क यू युरोप रिजनल टिम, थ्याङ्क यू फर दिस अपर्च्युनिटी। 2003 मा स्थापना भएको एनआरएनमा आज 2020 मा आउँदा 17 वर्ष सकिँदा पनि हामी प्राय धेरै त नभनौँ 40% जति अथवा 30 to 40% उही अनुहारहरू हाइलाइटेड छँदैछौँ। अब फेरि हामीले भनेका पनि छौँ एनआरएन ट्रान्सफर्मेसन भनेर हामीले फेरि हरेक कार्यक्रममा यो शीर्षक पनि ल्याएकै छौँ। मैले त सर्टकटमा 2-4 वटा पोइन्ट के भन्न चाहन्छु भने टु द पोइन्ट भन्यो भने समराइज गर्ने साथीहरूलाई पनि सजिलो होला। सबभन्दा पहिला नेतृत्व चाहिँ हस्तान्तरण गर्ने सिस्टम हुनुपर्छ। नेतृत्व हस्तान्तरण गर्नको लागि अग्रजहरू तयार हुनुपर्छ। अब यो ओगट्ने प्रवृत्ति र सिन्डिकेट लगाउने स्टाइलको प्रवृत्ति, अब ठ्याक्कै लगाउने भनेर नभनौँ, स्टाइल भनौँ, किनभने त मनले बुझौँ। ओगट्ने प्रवृत्ति र सिन्डिकेट लगाउने प्रवृत्तिहरू एनआरएनमा हट्नुपर्छ र हामीले आराम गर्न पनि सिक्नुपर्छ। कति धस्सिने उहिलेबाट लाइयो केन्द्रसम्म, एनसिसीबाट हुँदै केन्द्रमा पुग्यो, केन्द्रबाट नि आइसिसी सदस्य हुँदै अझ माथि अध्यक्षतिर पुग्यो मानव अथवा सल्लाहकारतिर पुग्यो, अनि हामी लाएको हामीलाई चाहिएको चाहिए। त्यसरी कहिल्यै पनि ट्रान्सफर्मेसन हुँदैन। पद खाली गर्ने सिस्टम गर्नु पर्यो। अब तलको माथिकोले छोड्दै नछोडेपछि कसरी खाली? र हामी हाम्रो छोरो एउटा कुनै अशक्त छोरी जन्मिया छ भने उसलाई हेर्नुपर्छ भने हामी 200 वर्ष बाँच्न सक्दैनौँ। एनआरएन पनि त्यही हो। एनआरएनमा मैले नगरेपछि बर्बादै भइहाल्छ कि भन्ने सोच्ने होइन। नेतृत्व विकास हुन दिनुपर्छ। नेतृत्व विकास हुने सिलसिला दुईटा एउटा रोल स्टाइलको कुरा छ। एउटा मलखाताको खेती भन्छ गाउँतिर, मलकै मुनि लगाएर पनि प्राय ढल्छ। एउटा हाम्रो एनआरएन डाइरेक्ट आएर जब गरेर आएर माथि आएर पोजिसनमा बस्ने अनि हराउने खाले खेती छ, त्यस्तो प्रवृत्ति छ। त्यो पनि एनआरएनमा सस्टेन हुन सकेका छैन। अर्को रुखमुनिको खेती, एउटा यस्तो टिम अथवा यस्तो महत्त्वाकांक्षा छ जसले सधैँभरि आफ्नो ग्रिपमा रुखमुनि, एउटा पिपलको रुख भएर बसेर तल खेती ला जस्तो बनाइरहेको छ। त्यसो भएर मलखाताको खेती पनि हुँदैन। बिस्तारै अर्गनाइजेसन बिस्तारै आउँदै गर्नुपर्छ, सिक्दै गर्नुपर्छ, अनि माथि पुग्नुपर्छ। र चाहिँ रुखमुनिको खेती पनि माथिल्लो लेभलका साथीहरूले गर्न दिनुहुन्न र आफूले नेतृत्व हस्तान्तरणको इमान्दारी साथ नेतृत्व हस्तान्तरणको लागि तयार भएर बस्नुपर्छ। अब हामीले यो जमानामा, अहिलेको जमानामा छौँ। अहिलेको जमानामा छौँ र हामीले के अरे इलेक्ट्रिक भोटिङ भयो भने धाँधली हुन्छ भन्नेतिर नजाऊँ। अब मैले चाँडै सक्नुपर्छ। त्यसबाट चाहिँ हामीले विश्वास गरेर राम्रोसँग इम्प्लिमेन्ट गर्नलाई सबैले सहयोग गरौँ भनेर म भन्न चाहन्छु। र यो ट्रान्सफर्मेसनको लागि प्रत्येक एनसिसीले पनि एउटा यो काम गर्ने है भनेर टास्क दिए जस्तो गरौँ। एनसिसीले ट्रान्सफर्मेसनको लागि के काम गर्यो, त्यहाँ के हुँदैछ, हरेक मिटिङमा हिजो इआरएममा एनसिसीले बोले जस्तै कि ट्रान्सफर्मेसनको के गर्नु भनेर शीर्षक राखेर फिडब्याक लिने गरौँ। त्यस पछाडि सजिलो हुन्छ। यो प्रविधिको प्रयोग गरेर भए पनि आज हामीले यो यस्ता कार्यक्रमहरूले हाम्रो आत्मबललाई दरिलो बनाएको कुरा म कार्यक्रममा राख्दै आफ्नो कुराहरू सुरु गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण यो गैर आवासीय नेपाली सङ्घको रूपान्तरणको सन्दर्भ कसरी गर्न सकिन्छ भन्ने विषयमा आज राखेको यस विषय गोष्ठीमा मलाई बोल्ने मौका दिनुभएकोमा, स्पिकरको रूपमा राख्नु भएकोमा युरोपका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म साथीहरूले यस पूर्व राख्नुभएको धारणाहरूको पनि मैले सुन्दै आएको छु। यो आजको मात्र होइन, विगतमा पनि साथीहरूले राख्नुभएको कतिपय तर्कहरू विषयसँग म स्पष्ट रूपमा केही साथीहरूसँग नजिक होला, केही साथीहरूसँग टाढा होला, तर गैर आवासीय नेपाली सङ्घको सन्दर्भमा मेरो आफ्नो र हामी विदेशीका 50 लाखभन्दा बढी नेपालीहरूको भावनाहरूको सम्मान र समस्याहरूको रोडम्यापको सन्दर्भमा मैले आफ्नो धारणा हिजो पनि राख्दै आएको थिएँ, आज पनि राख्दैछु र भोलि पनि यो पुरा नहुन्जेलसम्म
राख्ने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। मलाई दुःख एउटा कुरामा लागेको छ, गैर आवासीय नेपालीहरूको आम समस्याहरूको दीर्घकालीन समाधानका लागि हामी आफू अनुकूल र पद उन्मुख विचारहरू चाहिँ सम्प्रेषण गर्नु हुँदैन भन्ने कुरा मेरो हो। हामीले चाहिँ यो गैर आवासीय नेपाली सङ्घको हक हितको लागि चाहिँ आफ्ना धारणाहरू सम्प्रेषण गर्नुपर्छ भन्ने मेरो धारणा छ। अघि हाम्रो अमेरिकाका पूर्व अध्यक्ष केशव पौडेलजीले अत्यन्तै तयारीका साथ अत्यन्तै राम्रा कुराहरू राख्नुभएको छ। म त्यसमा मैले यसरी तयारी भएकोमा आएको छैन, तर म आजको यो सङ्गठनको रूपान्तरणको यो जुन गैर आवासीय नेपाली सङ्घको रूपान्तरणको सन्दर्भमा अत्यन्तै यो विषय नै गहन भएको हुनाले चाहिँ म 3टा कुराहरू राख्न चाहन्छु। सङ्गठनको रूपान्तरण, सोचको रूपान्तरण र यो संस्थाको उद्देश्यमा पनि रूपान्तरण हुनुपर्छ भन्ने कुरा मेरो छ। विगतमा पनि यो कुरा एनआरएनको फर्ममा नि भनेको छु, मैले आफ्नो प्रतिनिधित्व गर्ने पार्टीको फर्ममा नि मैले कुरा राखेको छु। हामी एउटा 50 लाखभन्दा बढी नेपालीहरू चाहिँ हामी विदेशमा बस्छौँ। अलमोस्ट 1/3 सङ्ख्या बाहिर बसेको ठाउँमा चाहिँ एनआरएन मन्त्रालयको स्थापना गरेर यो एकद्वार प्रणाली अन्तर्गत चाहिँ हामीले चाहिँ सबै समस्याहरूको चाहिँ निराकरण गर्नको लागि हामीले अगाडि बढ्नुपर्छ भनेर मैले चाहिँ यो कुरा उठाएको छु। यसलाई चाहिँ यो वर्तमान कार्य समितिलाई चाहिँ इन्डोर्स गरेर एनआरएन मन्त्रालयको स्थापनाको लागि चाहिँ एउटा दबाब सिर्जना गर्नको लागि चाहिँ आजैबाट आवाज उठाउनलाई म अनुरोध गर्न चाहन्छु र यसमा मेरो आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग र होस्टेमा हैसियत गर्ने काममा चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र यो वर्तमान समितिले चाहिँ यो एनआरएन मन्त्रालयको स्थापनाको लागि चाहिँ आफ्नो तर्फबाट आजदेखि आवाज उठाउनेछ भन्ने कुरामा पनि विश्वास व्यक्त गर्न चाहन्छु। रूपान्तरणको बारेमा मैले अघि नै भने सङ्गठन उद्देश्यमा पनि रूपान्तरण गर्छ र सोचमा हामी अभियन्ताहरूको सोचमा पनि रूपान्तरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले यो इआरएमको यो बैठकमा मैले निरन्तर रूपमा हेरिरहेको छु, सुनिरहेको छु। म ओपनिङ सेरेमनीमा नि मैले साथीहरूको कुरा सुने। हाम्रो सोचमा अलिकति हामीले परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले जहिले पनि पोलिटिकल पार्टीलाई गाली गर्ने, पोलिटिकल पार्टीलाई हामी चाहिँ अलिकति द्वेषका भावनाहरू पोख्ने कुराहरू हाम्रो आफ्ना साथीहरूले, जितेका साथीहरूले पनि गर्नु भएन र हारेका साथीहरूले पनि गर्नु भएन जस्तो मलाई लाग्छ। किनकि यो एनआरएन भन्ने संस्था चाहिँ तपाईँको चाहिँ यो ब्लड डोनेसन गर्नको लागि, यो चाहिँ सांस्कृतिक कार्यक्रम गर्नको लागि खुलेको संस्था होइन। यो पोलिटिकल राइट, हाम्रो विदेशमा बस्ने नेपालीहरूको हक हित, उनीहरूको अधिकारको रक्षाको लागि, त्यहाँ भोलि ऐनमा कानुनमा लेख्नको लागि यो खोलेको संस्था भावनाले चाहिँ हामीले पोलिटिकल पार्टीहरू चाहे त्यो सत्ता पक्षको होस्, चाहे त्यो चाहिँ तपाईँको प्रतिपक्षको होस्, चाना दल होस्, चुनाव दल होस्, सबैसँग मिलेर हामी अगाडि बढ्नु पर्ने हुन्छ। खालि चुनावको बेलामा चाहिँ कोठामा गएर चाहिँ भोट माग्न जाने, अनि त्यसपछि चाहिँ अहिले यो जुन बेलामा चाहिँ हामीले यो ती पोलिटिकल पार्टीहरूसँग सहकार्य गर्नुपर्छ त्यो बेला चाहिँ हामी गाली गर्दै जाने हो भने चाहिँ त्यसले चाहिँ संस्थाको उद्देश्यमा परिपूर्ति हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो मैले कसैलाई लक्षित गरेर भनेको होइन, तर हामी सबैले चाहिँ यो भोलि यही एनआरएन मन्त्रालयकै स्थापनाको लागि हामी सबै पोलिटिकल पार्टीको इन्डोर्समेन्ट हामीलाई चाहिने भावनाले चाहिँ यो पोलिटिकल पार्टीहरूसँग समदूरीमा हामी चुनाव त्यहाँभित्र गइसकेपछि पोलिटिक्सको कुराहरू नगरौँ, तर पोलिटिकल पार्टीले चाहिँ हाम्रो दुश्मन होइन है भन्ने कुरामा चाहिँ हामीले मनन गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हुन्छ म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि अब यो ठुलो बहसको विषय भनेको छ महिलाको सहभागिता। नेपालको संविधानले पनि 33% संविधानमै नै एउटा प्रत्याभूति गरिसकेको हरेक संस्थामा चाहिँ 33% हुनुपर्छ भनेर अझ नेपाली काङ्ग्रेसले त यसलाई चाहिँ विधानमै ल्याइसकेको छ। अस्तिको महाधिवेशनमा चाहिँ विधानमै ल्याइसकेको छ। तपाईँहरूले चाहिँ एउटा चाहिँ यो अब स्पेसल एजिएम हुँदैछ, त्यसमा चाहिँ यो विधानमै अभिलेख विधानमै हुने गरी चाहिँ तपाईँहरूले चाहिँ आवाज उठाउनु र यो जुन अब जुन बन्दैछ, जुन एउटा चाहिँ यो विधान समितिले एउटा खेसराहरू तयार गर्दैछ, त्यसमा चाहिँ आफ्ना कुराहरू 33% महिलाको अधिकारको ग्यारेन्टी राख्नुभएको खण्डमा भोलि हुने कुनै पनि प्यानलमा, कुनै पनि ओपनिङ सेरेमनीमा, कुनै पनि कार्यक्रमहरूमा र विदेशमा रहेका नेपालीहरूको हकमा लड्न लागि महिलाहरू पनि उत्तिकै सक्षम छन् भन्ने कुरामा चाहिँ त्यसले मद्दत पुग्छ र त्यो पनि एउटा रूपान्तरण नै हो भन्ने मैले लागेर यो महिलाको कुरा पनि मैले यहाँ राखेँ। नेपालीहरूको हक हितको लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ वर्तमान कार्य समितिले आफ्नो अत्यन्तै राम्रो कामहरू गरेको छ र त्यसमा चाहिँ हामी अझ हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्नको लागि तयार छौँ र यो फ्री मेम्बरसिप र अनलाइन भोटिङको बारेमा चाहिँ व्यापक छलफल भएर चाहिँ यो जबसम्म हामी एनआरएन एनसिसीहरूलाई सस्टेन गर्न सक्दैनौँ र आइसिसीको जुन ऋण व्यवहार कम गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले यसलाई चाहिँ व्यापक छलफल गर्नको लागि म अनुरोध गर्दै मलाई यो महत्त्वपूर्ण सेसनमा वक्ताको रूपमा राख्नु भएकोमा युरोपका साथीहरू र यो आइसिसीका साथीहरूलाई धन्यवाद पनि व्यक्त गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका प्रवक्ता, विशेष गरी मध्यपूर्वको समस्यासँग एकदम नजिक हुनुभएका
एउटा व्यक्तित्व डिबी छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार। आजको यो भारी विषय, धेरै सोचेर सम्झेर अड्कलेर बोल्नुपर्ने विषय, रूपान्तर शब्दै बोजिलो। यो किन भन्दा हामीहरू धेरै रूपान्तरमा लागेर नेपालको राजनीतिदेखि परिस्थितिदेखि रूपान्तर गर्छौँ भन्दै आउँदा पनि आजसम्म किताबमा लेखिए गरिए कतिपय कुराहरू गरिए। त्यही भएर यसमा सहमति, सहकार्य, सहअस्तित्व र सम्मान सबैलाई बनाउने एउटा आधार नभइकन कुनै पनि कुरो ट्रान्सफर्मेसनमा जाँदैन, पहिलो कुरो। दोस्रो कुरो, यो नीतिहरू टप टु बटन, कार्यान्वयनलाई बटन टु टप, यो एउटा सिद्धान्त नभएसम्म कार्यान्वयनको उसमा पक्षमा भोलि समस्या आउँछ र त्यसलाई फेरि हामी ट्रान्सफर्मेसन भनेर किताब सीमित हुन्छौँ। यो पहिलो कुरा भयो। ट्रान्सफर्मेसनको सिद्धान्तमा यो चाहिँ बहुत जरुरी छ। अर्को कुरो, एकचोटि कुनै एजेन्डा या वस्तु या विषयमा सहमत भइसकेपछि अलिकति लिडरसिपबाट अटोक्रेसी पनि चाहिन्छ। त्यसलाई निर्णय गर्नुभन्दा अगाडि डेमोक्रेसी, टोटल डेमोक्रेसी चाहिन्छ। निर्णय भइसकेपछि यसो कार्यान्वयनलाई अलिकति अटोक्रेसी पनि चाहिन्छ। यो गर्नको लागि के हुनुपर्छ, कुनै पनि कुरामा आम सहसहमति 100% सहसहमति हुन सक्दैन, सहमति हुन सक्दैन, तर आम सहमतिको बाटोहरूलाई कहिले पनि छोड्नु हुँदैन। अब आयो अघि नै धेरै नै अब कार्यपत्र प्रस्तुत गर्ने मतलब सुरुको बेलामा हाम्रो केशव पौडेलजीले अब उहाँकै उसमा बोल्दाखेरि पनि के भन्नुभयो भन्दा ट्रान्सफर्मेसन सुरु हुन्छ आफूबाट भन्नुभयो। त्यो के भन्छ अरे, यो युनिभर्सल हुने सत्य नै हो, आफूबाटै गर्नुपर्छ। तर हामी यसरी फोरममा बस्नुभन्दा अगाडि एकछिन अगाडिसम्म पनि हामी आफै ट्रान्सफर्मेसनका लागि तयार हुँदैनौँ, इन्क्लुडिङ मी। I will have some sort of groupism, some gossip, त्यो हुन्छौँ। र हामी यस्ता फोरममा आएर चट्ट हामी बसिसकेपछि हामी आफैलाई ट्रान्सफर्मेसनको म वाहक भन्ने ठान्छु, म इन्क्लुडिङ मी, माइसेल्फ, आइ एम टकिङ अबाउट मी। यो कुरा सेल्फ रियलाइजेसन गरेर मात्रै हामीले चाहिँ यो ट्रान्सफर्मेसनका कुरा गर्न सकिन्छ। अब राजनीति भन्नुहुन्छ, बिना राजनीति, मेरो यो भनाइ छ, बिना राजनीति चेतना भएको व्यक्ति, राजनीति भनेको राज्य सञ्चालन गर्नको लागि बनाइएको नीति हो। यहाँ राजनीति भए त राम्रो हो, तर त्यही हो कि कुनै पनि संस्थाको पदमा गएर बसेर यता पनि गर्नु भने तपाईँले परिवार पाल्नुहुन्छ कि समाजलाई समय दिनुहुन्छ कि या तपाईँले चाहिँ यो गैर आवासीय नेपाली सङ्घलाई काम दिनुहुन्छ, तपाईँ कहीँ पनि हुनुहुन्न भनेर यसो नगरिदिनुहोस्। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। तपाईँ आफ्नो के अरे पार्टीको मिटिङमा भएको मेनिफेस्टो या तपाईँको माइनोट ल्याएर गैर आवासीय नेपाली सङ्घमा लागू नगरिदिनुहोस्, या यहाँ भएको कुरा उहाँ लगेर लागू गर्न नखोज्नुहोस्, बलमिचाइ नगर्नुहोस् भनेको मात्रै हो। नभए भने राज्य सञ्चालन गर्नुपर्ने नीति हो जुन राजनीति, त्यो नीति नबुझेको जनता हुँदैन। मैले कुनै पार्टीको सदस्य लिनुपर्छ भनेको होइन। त्यही भएर राजनीतिलाई गाली नगर्नु भनेर अघि हरिबोलजीले भन्दा म त्यसो मान्छु। म मेरो आइडियोलोजी छ, म वामपन्थी विचारधाराको मान्छे हुँ, तर म कुनै अर्को विचारधाराको साथी गैर आवासीय नेपाली सङ्घलाई म उसलाई टाढा पार्ने या पाखा पार्ने कुनै पनि दिनमा मेरोबाट हुँदैन। मुद्दामा हुन्छ, एजेन्डामा बहस हुन्छ भनेपछि म सबैलाई त्यही गरौँ भन्छु। यो अध्ययन स्टडी गरेरै ल्याइएको होला, यत्रो ल्याइएको छ, धेरैचोटि बहस भएको छ, कोषाध्यक्षलाई जिम्मा दिएको छ, महासचिवको समितिलाई जिम्मा दिएको छ। हामीले उहाँहरूले चित्त बुझाउने गरी कन्सेप्ट लिएर आउनुहुन्छ र त्यसलाई लिएर आउनुहुन्छ भन्नेमा हामी छौँ। यदि उहाँहरूको पनि त भोलि एउटा फ्युचर होला, उहाँहरूलाई पनि कुनै न कुनै यो के भन्छ योजना ल्याइसकेपछि भोलि चाहिँ फेल भयो भने त उहाँहरू पनि त्यसै आजको भोलि के भन्छ अरे आफ्नो टेन्डर सकेर हराएर जाने व्यक्ति होइन। त्यसमा पनि बेनिफिट अफ डाउट दिँदै प्लस अझै सुधारका कुराहरू केही छन् भने यसलाई पनि बहसमा लैजाउँ, छलफल गरौँ। यो तपाईँ हामी सबैको संस्था हो, यो जति साँघुरिँदै जान्छ तपाईँ हाम्रो अस्तित्व र औकात पनि साँघुरिँदै जान्छ भन्ने हामी सबैले बुझेर अगाडि बढ्नुपर्छ। खास विशेष कुरा टिप्पणी गर्न अरू मेरो केही छैन। मेरो समग्रमा सहमति, सहकार्य, सहअस्तित्व, सम्मान यति भएपछि हामी कुनै पनि ट्रान्सफर्मेसनका लागि पछि पर्दैनौँ। र हर कुरामा यो फोरममा आउनुभन्दा अगाडि
गुटबन्दी गरेर भाइबन्दी गरेर आइयो भने, सल्लाह गरेर आइयो भने हुँदैन। यस्तै फोरममा जब सब्जेक्टले इन्ट्री पाउँछ त्यसका बारेमा विशेष रूपले आफ्नो मनको कुरा जब भनिन्छ नि, सबैका मन मन्थन गरेका कुरा आउँछन्, तब सहमति हुन्छ। सहमति भएपछि सहकार्य हुन्छ, सहकार्य भएपछि सम्मान र सहभागिता हुन्छ। त्यही नै हो ट्रान्सफर्मेसनको फर्मुला, व्हाट आई नो। आज यो वास्तवमा तपाईहरुलाई थाहा भएकै कुरा हो, जो एनआरएनमा चासो राख्नुहुन्छ। यो गम्भीर असहमतिको बीचमा पनि म आजको यो प्यानलिस्टमा, यो कार्यक्रममा तपाईहरुलाई स्वीकार्दै आजको यो कार्यक्रममा मैले जुन यहाँहरूले मलाई मौका दिनुभयो र मैले स्वीकारेर म आजको यो कार्यक्रममा आएको छु। र धेरै कुराहरू यहाँ आइसकेको छन्। म ती कुराहरूलाई म दोहोर्याउन चाहदिनँ कि योभन्दा पहिलो वक्ताको रूपमा केशवजीले जुन कुराहरू राख्नुभयो, ती कुराहरू लिपिबद्ध रूपमा यो संगठनले आगामी दिनहरूमा छलफल गर्नुपर्छ भन्ने मेरो पनि पूर्ण सहमति म यहाँहरूको अगाडि राख्न चाहन्छु र त्यो कुरालाई म दोहोर्याउन चाहदिनँ। त्यस्तै डिबीजीले जुन कुरा ल्याउनु भएको छ अति राम्रो कुरा, सहमति, सहकार्य अनि अनि जुन किसिमको जुन सहमति सहकार्यको कुरा ल्याउनु भएको छ, यो कुरामा पनि म पूर्ण सहमति दिन चाहन्छु। र मात्र म आजको यो सेसनमा के भन्न चाहन्छु भने, यी यावत कुराहरू जुन मलाई लाग्छ परिस्थिति अनुसार नै मनस्थिति बदल्नुपर्छ, यसको विपरीत कोही पनि छैन। परिस्थिति अनुसार मनस्थिति बदल्न सकेन भने, अहिलेको यो परिस्थिति अनुसार मनस्थिति बदल्न सकेन भने हामी जहाँको त्यहीँ रहन्छौँ। यो कुरा सबैलाई स्वीकार्य कुरा हो, यसमा हामीले पनि मनन गरेका छौँ। यो मनन गर्नुपर्छ। तर हरेक कुराको अर्गनाइजेसनको एउटा सङ्गठनको पद्धति, प्रक्रिया र यी ट्रान्सफर्मेसनका यी सबै बुदाहरूलाई लिपिबद्ध राख्नको लागि र यसलाई सञ्चालनमा ल्याउनको लागि सबैभन्दा पहिला के को आवश्यकता पर्छ भन्ने कुरा नेतृत्वले जान्नुपर्छ र बुझ्नुपर्छ भन्ने मेरो कुरा हो। तसर्थ ट्रान्सफर्मेसन रूपान्तरण भनेर कि हाम्रो गत वर्षको अधिवेशन जुन ठाउँमा प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन नै पास नभइकन, जसरी सङ्गठनले एउटा ह्यान्डओभरै कार्यक्रम नराखिकन चाहिँ जसरी सङ्गठन अहिले तपाईँहरूले चलाइराख्नु भएको छ, त्यो खालको परिवर्तन हो कि होइन भने परिवर्तनको जुन आज यो सेसन चलाइएको छ, यो परिवर्तन गर्नको लागि सबैभन्दा पहिला कहाँनिर हामी केन्द्रित हुनुपर्छ भन्ने विषयमा म नेतृत्व पङ्क्तिलाई चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। अहिले भर्खरै परराष्ट्र मन्त्रालयबाट एउटा पत्र जारी भएको छ, जुन जारीमा महाधिवेशनका कुराहरू, विशेष महाधिवेशन भनिएको छ। मलाई लाग्छ यहाँ विज्ञहरू हुनुहुन्छ तपाईँहरू, यो विशेष महाधिवेशन के को लागि विशेष महाधिवेशन? हिजोको दिनमा के अरे नभएका महासचिवका आर्थिक के अरे प्रगति प्रतिवेदन र कोषाध्यक्षको आर्थिक प्रतिवेदनको छलफलको लागि हो कि तपाईँहरूले जुन निर्णय गर्दै ल्याएका कुराहरूलाई परिवर्तन गर्नको लागि हो कि? सबैभन्दा पहिला यो कुरामा स्पष्ट हुन जरुरी छ जस्तो मलाई लाग्छ। होइन भने यदि ती कुराहरू पहिला प्रश्न नपारिकन तपाईँहरूले निर्णय गर्दै जानुहुन्छ भने यो सबै बेरुजी हुन्, इलिगल कुरा हुन्। मेरो त्यही कुरामा मेरो अहिलेसम्म असहमति पनि मेरो त्यही कुरा हुन् र यो असहमतिको बीचमा, यो विषम परिस्थितिको बीचमा म तपाईँहरूको समक्ष आएको छु। मलाई लाग्छ आजको यो सेसनमा महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, जो हिजो संस्थाको सुरुवातदेखि अहिलेसम्म उहाँहरू बसिराख्नु भएको, उहाँहरूलाई सबै कुराहरू थाहा भएको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले यो कुरामा पहिला प्रश्न पार्नुपर्छ, अनि त्यसपछि साथीहरूले ल्याएका कुराहरूलाई कार्यान्वयनतिर हामी जान सकिन्छ। धन्यवाद। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व सचिव अभियन्ता जानकी गुरुङज्यूलाई निश्चय पनि हामी यो गैर आवासीय नेपाली सङ्घको रूपान्तरण कसरी गर्ने, अब यो हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर हामी छलफल गरिरहेका छौँ। तपाईँले उठाएका कुराहरू पनि सम्बोधन हुनेछ र यही कुराहरू हामी सबै बिच अघि प्रवक्ताज्यूले भन्नुभयो जस्तै सहमति र सहकार्यमा जाँदा यो संस्थाको अभियान, जुन अभियानमा हामी हिँडिरहेका छौँ, यो अभियानले सार्थकता पाउँछ भन्ने एउटा चाहिँ उद्देश्य राखेर नै युरोप संयोजकले ज्यूले चाहिँ यो कार्यक्रमको एउटा कन्सेप्ट बनाउनु भयो
उहाँले चाहिँ यसलाई चाहिँ छलफलमा जानुपर्छ, सबैका विचारहरू समेटिने वातावरण बनाउनुपर्छ, एकचोटि बहस गरौँ भनेर उहाँले मलाई एउटा मौका पनि दिनुभयो यो कार्यक्रम सञ्चालन गर्ने। म यो संयोजकहरूलाई फेरि यहाँ सम्झिँदै धन्यवाद दिन चाहन्छु। र आज एकदम खुसीको कुरा, हामी यो चुनावपछि यति धेरै फेस हामी कतिपयसँग फोनमा कुरा भएको थियो होला, कतिपय भएको थिएन होला, एउटै स्क्रिनमा देख्दाखेरि मलाई एकदमै आज आनन्द आइराखेको छ। हामी कुनै बेला सँगै थियौँ, कुनै चुनावमा हामी दुईतिर भन्ने परिस्थिति पनि हामी सँगै आएका छौँ। यसको लागि चाहिँ यो अभियान यसरी नै सहकारी नै हुने जाने हो। यहाँलाई धन्यवाद, स्वागत छ। अब म टिप्पणी मात्रै गर्ने हुनाले अब हाम्रो कार्यक्रम यो आइसिसीको एक्टिभिटीको त आज 4:30 बजी छ क्यारे, त्यहाँ नै हामीले डिटेल प्रेजेन्टेसन दिन्छौँ। हाम्रो यो ट्रान्सफर्मेसनका कुराहरू के ल्याउँदैछ, हुन त नयाँ कुरो केही छैन, हामीले 3-4 फोरममा चाहिँ दिइसक्यौँ। तर यहाँ सरस्वती आएको कुरालाई चाहिँ म महासचिवको हैसियतले चाहिँ म यहाँ थोरै टिप्पणी गर्न चाहन्छु। म केशवजीकोबाटै कुरा सुरु गरौँ। केशवजीको प्रेजेन्टेसनमा विमति राख्नुपर्ने कहीँ ठाउँ छैन। सानो एउटा इलेक्सन प्रोसेस र फ्री मेम्बरसिपमा अलिकति डिफ्रेन्सेस छन्, अब त्यो स्वाभाविक कुरा पनि हो। अदरवाइज त्यो प्रेजेन्टेसनमा मलाई र मसीलाई को प्रेजेन्टर राखिदिएको भने अन्यथा नहुने गरी उहाँले प्रेजेन्टेसन गर्नुभएको छ। त्यो मैले डिफ्रेन्स चाहिँ गर्नुपर्ने चाहिँ मैले केही चाहिँ देखिनँ। केही नीतिगत कुराहरू चाहिँ छन्, त्यो हामी अहिले एकछिनमा छलफल गरौँला। म चाहिँ अब जानकीजीकै प्रश्नबाट जाउँ क्यारे। यो विशेष महाधिवेशनको प्रक्रिया र प्रोसेसको बारेमा उहाँले प्रश्न उठाउनु भयो। हाम्रो विधानमा साधारण सभा भन्ने शब्द कहीँ पनि छैन, हामीसँग विशेष अधिवेशनै भन्ने शब्द छ। यो विशेष अधिवेशन हामीलाई यत्रो समय किन लाग्यो यो चाहिँ स्वीकृति लिन भन्ने कुरो तपाईँहरू बुझ्न जरुरी छ। हामीले 2 महिना पहिले लेखेको त्यो सार्वजनिक भएको चिठीमा लेख्नु होला। यसमा हामीले सुरुमा हाम्रो लिगल एडभाइजरलाई सल्लाह गऱ्यौँ, चिठी ड्राफ्ट पनि लिगल एडभाइजरले नै गर्यो। एकजनाले भएन भने हामी 2-3जनासँग सल्लाह गऱ्यौँ। त्यो हामीले यो कारणले चाहिँ अधिवेशन गर्दैछौँ भने हामीले परराष्ट्रमा पठायौँ। परराष्ट्रले हाम्रो लिगल डकुमेन्ट्सहरू, उसको आफ्नै पनि लिगल त्यहाँ शाखा हुँदो रहेछ, उनीहरूले फेरि हामीलाई चाहिँ केही कुराहरू प्रष्ट गरिदिनु चिठी लेख्यो। गरिसकेपछि हाम्रो नेपाल सरकारको सबभन्दा ठुलो उच्च कानुन आयोगमा चाहिँ परराष्ट्रले चाहिँ सम्पर्क गर्यो। यी सबै भइसकेपछि तपाईँहरूको प्रक्रियागत हिसाबमा, प्रोसेसको हिसाबमा हामी सेटिस्फाई भयौँ। तपाईँहरूको विधान सबैसँग मिल्ने हाम्रो कानुनसँग, त्यो त गो हेड गर्नुहोस् भने हामीलाई 2 महिना लागेको प्रोसेस चाहिँ त्यो हो। अब हामी पनि भोलि कसैलाई मुद्दा पर्ने, यो तपाईँहरूलाई हलमै गएर हामीले प्रश्न चाहिँ को उत्तर दिन नसक्ने भन्ने गरी हामी तयारी चाहिँ गरेका छौँ। त्यसमा चाहिँ विश्वस्त हुनुहोस्, म आफै विधान समितिको संयोजक धेरै भएँ, यस्तो कुरो म धेरै ख्याल गर्छु। र अब अहिले झन् यस्ता कुराहरू बढी क्रिटिकल हुन्छन् भने हामी चाहिँ पहिले सजग भएको छौँ। भोलि बिहान उस्तै पऱ्यो भने परराष्ट्रमै के अरे हाम्रो सर्वोच्चमा चाहिँ मुद्दा हालिदियो भने त प्रश्न उठ्छ नि। त्यो हामीले त्यो लेभलको तयारी चाहिँ गरेका छौँ। त्यो कानुनी प्रक्रियागत रूपमा केही पनि चाहिँ दुविधा चाहिँ छैन। त्यो परराष्ट्र मन्त्रीले पनि त्यो एकदम ख्याल गरेर त्यत्तिकै दिएको चाहिँ होइन, किनभने त्यो भोलि जवाफदेही चाहिँ परराष्ट्र मन्त्रालय हुनुपर्छ। यो 51% रजिस्टर मेम्बरहरूले चाहिँ महाधिवेशन माग्नुपर्छ भन्ने कुरा पुरानो विधानमा थियो जानकीजी, अहिले त्यो चाहिँ छैन। त्यो पनि हामी प्रक्रियामा सुरुमा थियो, तर बिचमा चाहिँ चेन्ज भएको रहेछ। म यो विशेष महाधिवेशनको सुरुमा मलाई उहाँ अक्टोबरमै जिम्मा दिँदादेखि नै त्यहाँ पल्टाएर हेर्दाखेरि चाहिँ त्यो छैन। हाम्रो विशेष महाधिवेशनको अन्य व्यवस्था 51% सिग्नेचर चाहिँ चाहिँदैन। यो महाधिवेशन भनेको अब हामी चाहिँ साधारण सभा भन्ने शब्द त्यहाँ नराखिएको हुनाले यो इलेक्सन हुने कुरा चाहिँ होइन यो। र यो पहिला पेन्डिङमा भएका कुराहरू र अहिले विधानमा परिवर्तन गर्न ल्याएका कुराहरूलाई समावेश गरिएको। यसमा पनि हामीले प्रक्रिया प्रोसेस त्यो विधानसहित हामी तपाईँहरू समक्ष आउँछौँ। अहिलेलाई यति नै भनौँ होइन, अहिले सवाल जवाल भन्दा नि हाम्रो डकुमेन्ट चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनु होला। म त्यति विश्वस्त गराउन चाहेँ यहाँलाई। कुरा चाहिँ के हो भने हाम्रो जुन डेलिगेट छानिन्छ त्यो डेलिगेट कसरी छानिएको छ भन्दा चाहिँ अहिले इलेक्टेडको कुरा गर्नु हो, केशवजीसँग इन्फर्मल कुरामा पनि मेरो भएको थियो। अब यो ह्यान्ड पिक गरेका मान्छेहरू गएर आइसिसीको चुनावमा भाग लिनु हुन्न भन्ने नै हाम्रो मान्यता हो। केशवजीले त्यसलाई इलेक्टेड भएर ल्याउनु भएको छ। त्यो पर्सनल्ली मलाई सोध्नुहुन्छ भने आइएसको धारणा यसमा बनिसकेको चाहिँ छैन। पर्सनली मलाई सोध्नुहुन्छ भने एनसिसीले छान्ने डेलिगेट्सहरू अब ह्यान्ड पिक चाहिँ हुनु हुँदैन, तिनीहरू चाहिँ इलेक्टेड हुनुपर्छ अथवा पुराना चाहिँ मान्छेहरूले काम गरेको हुनुपर्छ भन्नेमा सायद चाहिँ हाम्रो अरू साथीहरू पनि यसमा चाहिँ विमति चाहिँ राख्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। तर आइएसको त्यो बारेमा धारणा आइ नसकेको हुनाले मैले मेरो पर्सनल धारणा यहाँ चाहिँ भने। तर कुरा के हो भने इलेक्सन डेलिगेट्सको सङ्ख्या घट्ने बढ्ने भन्ने सवालसँग म पर्सनली एकदम फ्लेक्जिबल छु। म आज म भनिरहेको छु, किनभने यो डेलिगेटको सन्दर्भमा आइएसको धारणा नबनिसक्यो भने फ्री मेम्बरसिपमा बनिसकेको छ मोरलले चाहिँ होइन। हामीले चाहेको चाहिँ के छ भन्नु होला भने त्यो
पैसा र जुन शक्तिले केन्द्रले चाहिँ जुन जुन एकछिन प्रभाव पार्ने भने त्यसको औषधि खोजौँ भन्ने हो। त्यसको लागि एउटै उपाय भने देखेको कि हाम्रो अध्यक्षजीले प्रस्ताव ल्याउनु भएको सबै गैर आवासीय नेपाली पञ्जीकृत सदस्यहरूबाट निर्वाचित बनाऊ, ताकि सबै लाखौँलाई कसैले प्रभाव पार्न चाहिँ सक्दैन, त्यो मनी फेयर हुन्छ। होइन भने फेरि अब अहिले चाहिँ तपाईँको 3000 मेम्बर लाने, पछि 6000 मेम्बर ल त सोल्युसन हुँदैन साथीहरू। कि चाहिँ तपाईँको लाखौँ मेम्बरमा जान सक्नु पर्यो, प्राविधिक रूपमा हामीलाई चाहिँ सम्भव छ म्यानेजमेन्ट गर्न भने, होइन भनेदेखि कमसेकम केन्द्रको चाहिँ हाम्रो नेतृत्व छान्नको लागि कमसेकम एनआरएनमा बुझेका तपाईँ हामी जस्तै मान्छे भोलि गएर कहीँ कतैबाट इन्फ्लुएन्स हुँदैन भन्ने साथीहरूको पुल चाहिँ हुनु पर्यो। त्यसो बिचको मोडेल त हामीले यत्रो 17 वर्ष त होइन, यो 2007बाट लागू भएको 2000 यहाँसम्म 12 वर्ष त हामीले प्र्याक्टिस गऱ्यौँ नि। त्यो 6000लाई घटाएर 2000 ल्याउनु, के 3000लाई घटाएर 2000 ल्याउनु अथवा त्यसलाई 6000 लाउनु भनेको तात्विक रूपमा केही पनि फरक चाहिँ आउँदैन। कि चाहिँ हामी एकदम अल्ट्रा लेफ्टमा जानु पर्यो कि अल्ट्रा चाहिँ राइटमा जानु पर्यो, बिचकोले चाहिँ तपाईँको सोल्युसन दिन्छ जस्तो चाहिँ लाग्दैन। अब अहिले त्यति डेलिगेट्स हुँदाखेरि त तपाईँले कन्ट्रोल गर्न सक्ने स्थिति छैन भने त्यसलाई अलिकति बढाइदिनु भयो भने त झन् पैसाको चलखेल त बढी हुन्छ। अब अध्यक्षले हामीले रजिस्ट्रेसन फी 0 गर्ने त भनेको छौँ, त पैसाको चलखेल कम होला भनेर मलाई लाग्दैन त्यो। अब अहिले पैसा चलखेल कसरी हुन्छ नि, मसँग चाहिँ 100 जना डेलिगेट छ, कृपया मलाई रजिस्ट्रेसन गरिदिनु पर्यो, फी चाहियो भने लाजै नभनिकन अब सबैसँग पैसा मागी छन् धेरै जस्तो मान्छेहरूले। लुकाएर लुक्ने कुरो केही छैन साथीहरू। अब यो फोरम मैले भन्नुहुन्छ हुँदैन थाहा छैन, तर यो अभियस छ, हेर्नुहोस् त्यहाँ कसै लुकाएर लुक्ने कुरो छैन। अब भोलि मानिलिनुहोस् त्यो रजिस्ट्रेसन फी 0 गराउनु भयो भने त्यही प्रविधिका मान्छे र त्यस्तै खालका डेलिगेट जानु भने अहिले रजिस्ट्रेसनको फीको नाममा पैसा मागिएको छ भने अर्कोचोटि अर्को किसिमको पैसा मागिन्छ। फेरि मेरो नाममा यति चाहिँ दिनै पर्ने हुन्छ नि, पैसा माग्नलाई त अप्ठ्यारो त हुँदैन। हेर्नुहोस् त्यसमा पैसाको चलखेलै रोक्ने हो भने साँच्चीकै कस्ता खालका डेलिगेट्स हामी जान्छौँ भन्ने कुरोमा एकदमै महत्त्वपूर्ण छ साथीहरू। यो 1500 प्लस माइनस गरेर र यो $200लाई 0 गरेर नि समस्याको समाधान चाहिँ हुँदैन। अहिले $200 गर्नु भने पैसा माग्नु सजिलो छ, अब पछि चाहिँ पैसाले अहिले लाज पचाएर चाहिँ माग्नुपर्ने हुन्छ, त्यति मात्रै। त्यो चाहिँ फरक चाहिँ पर्दैन। त्यसमा त्यता पनि साथीहरूले गहन रूपमा छलफल गरौँ आएको हो। ती सबै कुराहरू अहिले हामी जे छलफल गरिरहेछौँ एकदम नट बोल्टै फिक्स मात्रै फिक्स गर्ने कुरा भए मेरो विचारमा साँच्चीकै यसलाई अझै 10 वर्ष 20 वर्ष पछि चाहिँ हामी चाहिँ सोच्ने हो भनेदेखि इन्जिनै फेर्ने चाहिँ कोसिस गरौँ। र यो चाहिँ वास्तवमा तपाईँहरू फोरममा आउनुभएको छ, यसरी खुला रूपमा छलफल गर्नुभएको छ, यो हाम्रो ठुलो अपर्च्युनिटीको कुरा हो। इलेक्सन प्रोसेसमा आइएसको अहिलेसम्म अध्यक्षज्यूले कन्फर्म गर्नु होला, हाम्रो केही धारणा छैन साथीहरू, हामी पुरै खुलै छौँ। एउटै बटम लाइन भनेको अहिलेको जस्तो इलेक्सन सिस्टमले काम गरेन, त्यसमा पैसाको चाहिँ हाबी भयो, एनआरएन बुझेका नबुझेका सबै साथीहरू त्यहाँ पुर्याउने स्थिति भयो, दसैँ मान्न गएका वडा अध्यक्ष भोट हाल्ने स्थिति चाहिँ भयो। त्यसलाई निमिट्यान्न गरौँ भन्ने मात्रै बटम हामीले प्रस्ताव नगरेका कुराहरू पनि कोही एउटा पत्रिकाले लेखिदियो भने त्यसलाई नै तपाईँले त्यही हो भने नसोचिदिनु होला, किन त्यो कुरो त प्रत्यक्ष हामीले संवाद गर्न सकिन्छ नि। मैले त कुरा उठेपछि केशवजीलाई पनि फोन गरेँ, कुलजीसँग पनि मैले घन्टौँ बिताएँ। जो साथीहरू हुनुहुन्छ अब उहाँहरूसँग यो होइन है हामीले गर्न खोजेको भने क्लियरली हामीले चाहिँ एक किसिमको चाहिँ संवाद गरेका छौँ। पत्रिकाले कहाँ लेख्छ के लेख्छ भन्नेसँग छोडिदिनुहोस्। एनसिसीलाई हामीले चाहिँ एकदम सेन्ट्रलाइज गर्न खोजेकै होइन, एनसिसीलाई इम्पावरै गर्न खोजा हो। तर एउटा फरक के हो भने एनसिसीलाई जिम्मेवार चाहिँ बनाउन चाहिँ खोजा हो। त्यो चाहिँ क्लियर हुनु होला। कुन एनसिसीमा विवाद छैन इलेक्सन प्रोसेस अथवा डेलिगेट्स छान्ने विषयमा। युकेमा कुलदाई र मनै झगडा गर्नुपर्ने स्थिति आयो लास्ट इयरमा, लाजकै मर्नु। युएसएमा समस्या त्यही छ तपाईँको। अस्ट्रेलियामा भित्र डेलिगेट साथीहरू गइरहेछन्, बाहिर चाहिँ घेराबन्द गर्नुपर्ने स्थिति आयो। पैसाको हिसाबले चाहिँ तपाईँको पहिलो कार्य समिति दोस्रो कार्य समितिलाई पैसा नदिएको कति ठाउँमा समस्या छ ल, यो यहीँ तपाईँ आफै विचार गर्नुहोस्। त्यस हुनाले चाहिँ यो एनसिसीहरू पनि जिम्मेवारी हुनु पर्यो भन्ने चाहिँ हाम्रो कुरो हो। आलोचना गरौँ र नयाँ हामी जुन रोडमा जान्छौँ त्यो पनि एकसाथ भएर छ। हामी कसैलाई छोडेर हामी जान चाहन्नौँ साथीहरू, कसलाई लिड गर्ने हो। तपाईँहरू जो साथीहरूलाई छोडेर हामीले कसलाई लिड गर्ने। अब कुलदाई हामीसँग बिहा व्रतबन्धमा हामीसँगै हिँड्नुपर्ने मान्छे, उहाँलाई छोडे हामी म जान चाहन्छु सक्दै सक्दैन। केशवजीको व्यथा त्यही छ, त्यो केशवजी र हरिबोलजीको व्यथा नि त्यही हो। त्यसमा साथीहरू अब हामीहरू चाहिँ एकमुष्ट भएर हामी चाहिँ जानुपर्छ। यस्ता फोरम सकिन्छ भने हप्तामा एक दिन गरौँ भन्छु म। अहिले सजिलो नि भयो, पैसा तिर्न नि परेन। तपाईँ पहिला फाल्टु गफ गरेर बरु मैले एकजनासँग गर्नुभन्दा यसरी फोरममै गरौँ र सोल्युसन लिएर आउँ। ल टु दि पोइन्ट जाँदाखेरि
फ्री मेम्बरसिपको कुरा चाहिँ अध्यक्षजीले ल्याएको प्रस्ताव मात्रै भनेर बुझ्नु हुन्छ जस्तो मलाई लाग्दैन। किनभने हिजो मैले अध्यक्षजीलाई अस्ति भने फ्री मेम्बरसिपमा सुरुमा म पनि स्केप्टिक थिएँ साथीहरू, तपाईँले ढाँट्न पर्ने कुरो केही छैन। मलाई दुईवटा कुराले कन्भिन्स भयो। एउटा कुरा आइसिसी कसरी चल्छ भन्ने कुरा हाम्रो कोषाध्यक्षलाई छर्लङ्ग पारिदिनु भयो। अब अहिले पो 11 करोड हामीसँग डिफिसिट छ। त्यो घाटा ऋण भन्दा पनि हामीलाई एउटा एक ठाउँको पैसा अर्को ठाउँ रूपान्तर गरिएको हो। त्यो चाहिँ हामीले छ। तर हाम्रो कसरी चल्छ आइसिसी भन्ने कुरो उहाँले हामीले कन्भिन्स गरिदिनु भयो। अध्यक्षजीले हेरिराख्नु भएको छ, हामी कन्भिन्स कोही पनि नभएकै हो। आइसिसी चलाउनु अब चाहिँ गाह्रो रहन्छ है भनेर हामी कन्भिन्स भएकै हौँ। किनभने एकदम सिम्पल छ हाम्रो। अब अहिले हाम्रो कोषाध्यक्ष ल्याएका कुनै पनि कुराले काम गरेन भने हाम्रो आइसिसी चल्न सक्छ साथीहरू। त्यो डेटा हेर्नु, त्यसलाई एकदम मिसइन्टरप्रिटेसन नगर्नु होला। त्यो 11 करोड के गर्ने भन्ने कुरा हाम्रो ठाउँमा चाहिँ त्यो छलफल गर्नु पऱ्यो होइन। त्यसलाई कति वर्षमा ऋण तिर्ने हो। यदि अध्यक्ष ल्याएका जतिखेर हाम्रो कोषाध्यक्ष ल्याए कुनै पनि प्लानले चाहिँ काम गरेनन् भने पनि मेम्बरसिप 0 भयो भने आइसिसी चाहिँ चल्छ। अब त्यस धेरै छलफल यस्ता खालका चाहिँ फोरमहरू हप्तै पछि चाहिँ गरौँ साथीहरू। अब तपाईँले महाधिवेशन जहिले गर्ने भन्नुहुन्छ त्यहीले गरौँला। तर एउटा बटम लाइन के हुनु पर्यो भने यो हामीले गरेको इम्प्लिमेन्टेसन चाहिँ 2011 मा हुने गरी गरौँ। एनसिसीका कतिपय धेरै जसो एनसिसी यो विधानमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। एनसिसीहरूको पनि अप्रिलदेखि त हाम्रो सुरु नै हुन्छ। कमसेकम एनसिसीहरूलाई चाहिँ आफ्नो विधानमा परिमार्जन गर्नको लागि समय 2-3 महिना दिनुपर्छ होला। त्यसमा एकदम हाम्रो चाहना पनि यही थियो। यो स्क्रिनमा तपाईँहरू सबैलाई देखेर एउटा चाहिँ सामूहिक सहकार्य सहमतिले यो जुन बाहिर देखिरहेको छ, जुन चर्चा चलिरहेको छ गैर आवासीय नेपालीहरूका बिचमा यो ठुलै समस्या छ कि यो विवादित छ कि भन्ने खालको जुन यो हल्ला चलिरहेको थियो, त्यसलाई चाहिँ कमसेकम अलिकति भए पनि कम गर्न सकिन्छ अथवा भन्ने सोचेर हामीले यो छोटो समयमा युरो समायोजकजीको एउटा कन्सेप्टमा हामीले यो कार्यक्रम छोटो समयमा गर्ने मौका पनि पाइयो, तयारी पनि भयो। आज यहाँ देख्दा तपाईँहरूका कुराहरू सुन्दाखेरि हामी सबै एकै ठाउँमा छौँ। यो अभियानमा हामी सबै प्रतिबद्ध छौँ र हामी सबै एकै ठाउँमा अगाडि बढ्न तयार छौँ भन्ने एउटा म्यासेज पनि यो सेसनले दिएको जस्तो मलाई लाग्छ। यो जे डिस्कसनहरू भए यो सबै संस्थाको हितको लागि, संस्थालाई बेटर बनाऊ भन्ने कुराहरू र हामीमा भएका कमी कमजोरी, गैर आवासीय नेपाली सङ्घभित्र के कमजोरी छन्, कहाँनिरबाट सच्चिन सकिन्छ भनेर राम्रो विश्लेषणहरू भयो। यसमा सबैले चाहिँ आफ्नो तर्फबाट कहाँ के कुराहरूमा चाहिँ हामीले सुधार हुनुपर्छ भन्ने कुराहरू भयो। त्यो सकारात्मक छ र यसले अझ बृहत रूपमा यो छलफलहरू तपाईँहरू बिचमा होस्। र एउटा अघि महासचिवजीले अथवा कसैले भन्दै हुनुहुन्थ्यो हामी भित्र एउटा निर्णय गर्छौँ, बाहिर एउटा अनलाइनले चाहिँ अर्कै न्युज लेखिदिन्छ र साथीहरूले त्यही धारणा बनाउनुहुन्छ भनेर। त्यो अवस्था चाहिँ हाम्रो अनलाइनहरूको कारणले अथवा समाचार पत्रकारहरूको कारणले होइन, त्यो तपाईँहरूभित्रै भएका कमजोरीहरू र तपाईँहरूभित्र भएका चाहिँ इन्ट्रेस्टहरूका चाहिँ टकरावले अथवा त्यस्तै केही कारणहरूले आएका हुन्। ती कुराहरूमा तपाईँहरू सचिनु होला। र सबैभन्दा अहिले चाहिँ यहाँ विषयवस्तु प्रस्तुत भएको कुरामा मैले केशवजीको एउटा कुरालाई चाहिँ उहाँले प्रेजेन्ट गर्नुभएको इमेज बिल्डिङको जुन कुरा छ, अहिले गैर आवासीय नेपाली सङ्घमा सबैभन्दा ठुलो क्राइसिस र सबैभन्दा ठुलो समस्या भनेकै इमेज बिल्डिङ हो। र यो संस्था ट्रान्सफरेन्सको जुन एउटा संस्था रूपान्तरणको जुन एउटा इस्यु अहिले संस्थागत रूपमा छलफलमा यहाँ आएको छ, यो अत्यन्तै महत्त्वपूर्ण विषय प्रवेश भएको छ। र यो महत्त्वपूर्ण विषय प्रवेश हुँदै गर्दा जुन फेजहरू अहिले हाम्रो अगाडि यहाँ यो स्क्रिनमा देखिएका छौँ, गएको महाधिवेशनमा 2वटा रोमा आफ्नो मत माग्ने, कोही हार्ने र कोही जित्ने दुवै थरीको एउटा चाहिँ फ्रेम अहिले हामीहरू यहाँ तयार गर्न सकेका छौँ संस्था रूपान्तरणको लागि। तसर्थ संस्था रूपान्तरणको लागि सहमति, सहकार्य, समझदारी र आत्मसम्मान र सहअस्तित्व, डीबी छेत्रीजीले अघि भन्नुभएको छ, सबैले सबैको आत्मसम्मान हुने गरी सहअस्तित्वको स्वीकार्य गर्यौँ भने संस्था ट्रान्सफरेन्स गर्नको लागि, संस्थामा रूपान्तरण गर्नको लागि सम्भव छ। फेरि अर्को यहाँनिर एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने हामी कसैले छोड्दैनौँ। म आफूले छोड्दिनँ। पहिला मबाट भन्न चाहन्छु, सन् 2006 मा यहाँको म उपाध्यक्ष भएको मान्छे, अहिले पनि म एनआरमै छु 14 वर्ष। अनि नयाँ मान्छे अहिले हामी अघि डिबिजीले भन्नुभयो, धेरै साथीहरूले भन्नुभएको छ नयाँ मान्छे को आएको छ त? सबै हामी पुरानै मान्छे छौँ, पुरानै मान्छेको बिचमा छलफल गरिरहेका छौँ। तर हामी प्रत्येक पटक हाम्रो नारा के छ भने नयाँ पुस्ता, युवा र महिलाहरूलाई चाहिँ बढीभन्दा बढी सक्रिय सहभागिता बनाउने भन्छौँ। र उद्देश्य फेरि त्यहाँ छ, रूपान्तरणको उद्देश्य के छ? नयाँ पुस्तालाई ल्याउने छ सबैको।
अहिले जतिजनाले बोल्यौँ रूपान्तरणको पक्षमा बोल्यौँ हामी। रूपान्तरण गर्नै पर्छ, संस्था रूपान्तरित हुनुपर्छ, समयअनुसार रूपान्तरण भएन भने संस्था क्राइसिस हुनसक्छ, संस्था ड्यामेज हुनसक्छ। हाम्रो चाहिँ हाम्रो जुन एउटा चाहिँ युज मान्छेले चाहिँ हामीलाई विश्वास गरेको, यो संस्थालाई विश्वास गरेको जुन गरिमा छ त्यो सिद्धिन सक्छ भन्ने कुरामा सबै जानकार छौँ। तर हामी आफ्नै बिन्दुमा मात्रै अडिएका छौँ। सबैले के भने मबाट सुरु हुनुपर्छ भन्ने हामीमा पद्धति छ। मैले मबाट सुरु हुनुपर्छ भन्छु, मैले राखेको विषय जे छ त्यो मबाट सुरु हुनुपर्छ भन्ने। केशवजीले एउटा कुरा राख्नुपर्ने के छ भने उहाँबाट सुरु हुनुपर्छ भन्ने छ। हेमराजजीको के छ भने उहाँले मैले राखेपछि मबाट सुरु हुनुपर्छ भन्छ, त्यो होइन। म भन्ने कुरालाई अन्त्य गरेर हामीबाट सुरु हुन्छ भन्ने कुराको हामी सुरुवात गऱ्यौँ भने बल्ल यो गैर आवासीय नेपाल सङ्घको अभियान हुन्छ। गैर आवासीय नेपाल सङ्घको अभियानलाई रूपान्तरण गर्नको लागि पहिला हामीमा हामी परिणत हुन पहिलो आवश्यकता छ। सबैभन्दा पहिलो आवश्यकता हामीमा परिणत हुन जरुरी छ। चुनौती ठुलो छ। फेरि यहाँ कुरा कसैले विरोध गर्नु भएन नि त फ्री मेम्बरसिपको, फ्री रजिस्ट्रेसनको कसैले विरोध गर्नु भएन। आज यत्रो सेसनमा बाहिर पत्रिकामा त विरोध थियो, तर फ्री मेम्बरसिप बनाउँदै गर्दा राष्ट्रिय समन्वय परिषद सञ्चालनका कार्यविधि के हुने, कसरी सञ्चालन हुन सक्ने, त्यो संस्थाले कसरी सस्पेन्स पाउने भन्ने कुरामा त कुरा उठ्यो नि त। त्यो कुरालाई आइसिसीले फेरि हामी के गरिरहेका छौँ भने आइएसले निर्णय गरेर विधान पास हुने हो, त्यो कुरामा त होइन त। जब अन्तर्राष्ट्रिय समन्वय परिषदले विधान समिति बनाउँछ भने विधान समिति मार्फत हरेक राष्ट्रिय समन्वय परिषदका सुझावको आधारमा विधान समितिले आइसिसीलाई विधान संशोधनका सम्भावनाहरू र आवश्यकता भनेर तपाईँहरूलाई बुझाउँछ। विधान समितिले त्यसलाई तपाईँहरूले पास गरेर फ्लोरमा लानुहुन्छ। फ्लोरले पास गरिसकेपछि त्यहाँ अहिले केशवजीले भने जस्तो सबैले मान्नु पर्दैन, किनभने हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी लोकतन्त्रवादीहरू हौँ। यो संस्था लोकतान्त्रिक पद्धतिमा चल्छ। त्यहाँ पनि के हुन्छ भने यदि भोटिङै भयो भने पनि अहिले कुमारजी 100% भोट ल्याएर आउनु भएर अध्यक्ष भएको होइन नि त। हामीले यसरी बुझ्नु पर्यो, किनभने 51%ले चाहिँ पास गर्न सक्छ। त्यो अन्तर्राष्ट्रिय एउटै मत अनुसार जानुपर्छ। यी सबै फरक मत भनेको के रहेछ भने सञ्जालमा र पत्रिकामा र अनलाइनमा मात्रै रहेछ। फरक मत कसैको छैन। तर यसका आधारहरू के हुन् भन्ने कुरामा अझै व्यापक छलफल गरौँ। एनसीसीमा पनि छलफल गरौँ, आइसिसी लेभलमा अझै छलफल गरौँ। विधान समितिले यसलाई चाहिँ अगाडि बढाएर जाउँ, यसलाई अवसरको रूपमा लिउँ। हामीसँग भएका चुनौतीहरूलाई त्यसलाई अवसरको रूपमा लिएर प्रयोग गरेर हामी सबै एक बनेर एउटा एनआरएनलाई चाहिँ नयाँ एनआरएन, सबैको एनआरएन, युवाहरूको एनआरएन, महिलाहरूको एनआरएन, सिङ्गो डायस्पोराका नेपालीको एनआरएन बनाउनको लागि आज यो युरोपेली 13औं युरोपेली सम्मेलन, 11औं महिला सम्मेलन र विदेश सम्मेलनको सफलताको शुभकामना सहित धेरै महत्त्वपूर्ण सेसनहरू, धेरै कार्यक्रमहरू भएको छ। यो सफलताको लागि विशेष गरेर युरोप संयोजक नारायण आचार्य सहित सम्पूर्ण टिमलाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा कुरा यही गर्न चाहन्छु। धन्यवाद। जय भारत। धन्यवाद गुणराजजी। साथीहरू, उपस्थित सबै साथीहरू, पावर पोइन्ट प्रेजेन्टेसनको लागि केशवजीलाई धेरै धन्यवाद। बहसमा भाग लिइदिनु हुने सबै साथीहरूलाई चाहिँ धन्यवाद छ। महत्त्वपूर्ण सुझावहरू जानकीजीले राखिसक्नुभयो। धेरै त्यसलाई चाहिँ समराइज गङ्गाजीले पनि गरिसक्नुभयो र समग्रमा हाम्रो महासचिवजीले त्यसका बुदागत एन्सरहरू पनि दिइसक्नुभयो। मैले पनि निकै लामो यो सबै बुदामा चाहिँ छलफलमा जाने भने पनि मैले टिपेकै बुदाहरू चाहिँ यहाँ 38-39वटा बुदाहरू रहेछन्। त्यसो भएको हुनाले म त्यसमा गएँ भने निकै लामो हुन्छ जस्तो लाग्यो। समय पनि असाध्यै कम रहेछ, म यसलाई छुट्याउनतिर लागेँ। हामी सबैजना एउटा चाहिँ के पोइन्टमा पुग्यौँ भने हामी भित्रै भन्छौँ, हामी भित्रै केही कमजोरीहरू छन्। ती कमजोरीहरूलाई सुधार्नको निम्ति रूपान्तरणको आवश्यकता छ र त्यो रूपान्तरणमा अब जानुपर्छ। सबैजना हामी त्यसको निम्ति तयार छौँ भन्ने चाहिँ मूल भाव हो। त्यो मूल भावको चाहिँ म एकदमै साथीहरूको, केशवजीको पनि त्यो प्रेजेन्टेसनमा धेरै कुराहरू त्यही छन्। म त्यसको चाहिँ स्वागत गर्न चाहन्छु, तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु। र अब मुख्य गरी सुधार्ने भन्ने बित्तिकै अब इमेजका कुराहरू पनि साथीहरूले चाहिँ उठाउनु भयो। अब इमेज भन्ने कुरा चाहिँ व्यक्तिगत इमेजको कुरा गर्नु भएन होला, तपाईँले चाहिँ संस्थाको इमेजको कुरा गर्नुभयो होला जस्तो लाग्छ मलाई। व्यक्तिगत इमेजको कुनै अर्थ राख्दैन। अब यहाँ चाहिँ व्यक्तिगत इमेजकै कुरा गर्ने भने सबै मेरो चाहिँ बोल्दै गर्दाखेरि मैले के कुराहरू भन्छु भन्ने कुरा तपाईँहरूले करिब करिब अनुमान गर्नुभएको छ। केशवजीले प्रेजेन्टेसन ल्याउँदै गर्दाखेरि के प्रेजेन्ट गर्नुहुन्छ उहाँले भन्ने कुरा मैले करिब करिब अनुमान गरे हुन्छु। सबै बोल्ने साथीहरूले के बोल्छ भन्ने कुरा पनि मैले करिब करिब अनुमान गरे हुन्छु। त्यो व्यक्तिगत इमेजको कुरा गर्नुभएको होइन होला, तपाईँहरूले चाहिँ संस्थाकै इमेजको कुरा गर्नुभयो होला र हामी सबैले त्यसलाई सुधार्नुपर्छ भन्नेमा हामी पुगेका छौँ। 17 वर्षको संस्थाको अभ्यासले केही कुराहरू परिमार्जन पनि आवश्यक छ भन्ने पनि हामीले चाहिँ महसुस गरे हो। र यो विशेष गरी केही कुराहरू विधानसँग नै सम्बन्धित भएको हुनाले विधान अधिवेशन गर्नुपर्छ भनेर हामीले 2 वर्ष अगाडि नै एउटा जमर्को गरेका थियौँ। तर एक ढङ्गले त्यो विधान अधिवेशन फेल भयो। र त्यो विधान अधिवेशन पनि फेरि किन फेल भयो त भन्दाखेरि त्यहाँ जे कुराहरू लगिनु पर्ने थियो त्यो लगिनु पर्ने कुराहरूलाई व्यापक बहसमा लगिएको थिएन।
व्यापक बहसमा नलगिकन एकैचोटि चाहिँ विधान अधिवेशनमा लगिया थियो, हलमा लगिया थियो, त्यसपछि त्यो कि पास हुनु पर्थ्यो कि फेल हुनु पर्थ्यो, केही पनि भएन, राम्रै भयो, किनभने व्यापक बहसै भएको थिएन। अब अहिले चाहिँ हामी व्यापक बहसमा लिएर जानुपर्छ भनेर चाहिँ मैले यो जस्तै चाहिँ फ्री मेम्बरसिपको कुराहरू आइरहेछन्, अहिले फ्री डेलिगेट्सको कुराहरू आइरहेछन्, स्मार्ट एनआरएनए भनेको के हो, यसमा स्मार्ट एनआरएनमा किन जाने, फ्री यो अनलाइन भोटिङको कुराहरू, यसमा चाहिँ व्यापक तयारी गरेर लिएर जानुपर्छ भनेर हाम्रो पहिलो मिटिङले हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ समन्वय परिषदको पहिलो मिटिङले नै हाम्रो उपाध्यक्ष मोहन केसीजीको नेतृत्वमा चाहिँ एउटा ल यसको सम्भाव्यताको बारेमा तपाईँ यी बुँदाहरू दिएर यसको सम्भाव्यताको बारेमा चाहिँ तपाईँ अध्ययन गर्नुहोस् र साथीहरूको बिचमा व्यापक छलफल चलाउनुहोस् र साथीहरूले दिएका रिपोर्टहरू साथीहरूले चाहिँ का भनाइहरू यसमा समेटेर लिएर जानुहोस् भनेर चाहिँ हामीले जिम्मा दिए हो। र त्यसको केही महिना पछाडि अर्थात् केही हप्ता अगाडि उहाँले चाहिँ त्यसको आफ्नो डिटेल रिपोर्ट पनि प्रस्तुत गर्नु पऱ्यो। त्यो पछि प्रस्तुत गरिसके पछाडि अन्तर्राष्ट्रिय समन्वय परिषदले चाहिँ यसलाई बहसको रूपमा एउटा सार्वजनिक बहसको रूपमा अगाडि बढायौँ। अब अन्तिम फाइनल गर्ने त फेरि यसले हाम्रो विधान अधिवेशनले नै हो, विधानको नै हलले नै हो। अब अहिले हामीले जति बहस गरे पनि छलफल गरे पनि त्यो बहस र छलफल नै हो। तर चाहिँ अब एउटा कुरा चाहिँ के हो भने जुन यो साथीहरूले चाहिँ अनलाइन भोटिङको बहसको बारेमा पनि निकै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। अनलाइन भोटिङमा जाने भन्ने कुरामा सायद कसैको पनि दुविधा रहेन। यार यसलाई विश्वसनीय कसरी बनाउने, सबैले विश्वास गर्न सक्ने कसरी बनाउने यसलाई, होइन? त्यहाँ त चुनावको कुरा हुन्छ, भोटिङ भन्ने बित्तिकै चुनावको कुरा भयो। त्यो चुनावमा चाहिँ त्यहाँ विभिन्न पक्षहरू हुन्छ निर्वाचन लड्ने, त्यो सबै निर्वाचन चाहिँ लड्ने पक्षहरूले चाहिँ विश्वास गर्ने वातावरण बन्नुपर्छ भन्ने कुरामा चाहिँ म असाध्यै कन्सियस छु। त्यसमा चाहिँ ढुक्क हुनुहोस्। यसमा चाहिँ कहीँ बाहिर बसेर चाहिँ खैँचडी बजाइराख्नुपर्ने केही आवश्यक छैन। के छ सुधार्नुपर्ने यस्ता प्लेटफर्महरूमा आएर भन्नुहोस्, व्यक्तिगत रूपमा आएर मलाई नै भन्नुहोस्, होइन? ल त फोन गरेर भन्न सक्नुहुन्छ मैले चाहिँ यो पोइन्टमा चाहिँ सुधारको आवश्यकता देखेको छु, तपाईँहरू यो गर्न सक्नुहुन्छ भने तपाईँहरू व्यक्तिगत रूपमा पनि भन्न सक्नुहुन्छ, यस्ता फोरममा भन्न सक्नुहुन्छ। अझ चाहिँ तपाईँहरू चाहिँ म आइएसमै आएर केही कुरा राख्छु भन्नुहुन्छ भने चाहिँ विशेष इन्भाइटीको रूपमा आइएसमै आउन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय समन्वय परिषदको रूपमा मलाई केही भन्न मन छ भने त्यहाँ राख्नुहोस्, यस्ता बुँदाहरूमा त्यहाँ पनि हामी चाहिँ तपाईँहरूलाई चाहिँ ल्याएर छलफल चलाउनको निम्ति तयार छौँ। त्यसो भएको हुनाले त्यो पोइन्टमा सायद यो विश्वसनीयताको मात्रै कुरा छैन, त्यो विश्वसनीयतामा चाहिँ हामीलाई शङ्का नगर्नु हुनको निम्ति म साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबैलाई समावेश गरेर सबैको भावनाहरूको सम्मान गरेर त्यसमा हामी अगाडि बढ्छौँ। त्यसमा ढुक्क रहनुहोस्। र बाँकी रह्यो जुन चाहिँ अब फ्री डेलिगेट्सको कुरा चाहिँ किन आयो भनेर, अब केही सुधार गर्ने भन्ने बित्तिकै हेर्नुहोस् के हरेक कुरामा आफैमा पूर्ण छैन। यो फ्री डेलिगेट्सको सिस्टम ल्याउने बित्तिकै सबै एनआरएन चाहिँ संलग्न भइहाल्छ, हाम्रा निर्वाचनहरू एकदमै चाहिँ निष्पक्ष भइहाल्छन्, यो निर्वाचनमा चाहिँ अब पुरै एनआरएन अर्कैतिर गइहाल्छ भन्ने हुँदै पनि होइन। यसमा केही यो भित्र पनि केही नकारात्मक पाटोहरू छ। फ्री मेम्बरसिपको पनि त्यही हो, होइन? हामीलाई पनि 6-7 करोड महासचिवजीले भन्नुभयो 7-7 करोड चाहिँ आउँदो रहेछ, त्यो तपाईँ दुवैतिरबाट गर्दाखेरि त्यत्रो पैसा गुमाउन कसलाई मन छ, होइन? र सँगै फेरि चाहिँ संस्था पनि चलाउनु पर्ने छ। 11 करोडको कुरामा त म धेरै बहसमा जान चाहिनँ, त्यसमा महासचिवले क्लियर गरिसक्नुभयो। त्यसो भएको हुनाले अब यसमा तपाईँहरूले दिनुभएका जुन सुझावहरू छन् त्यो सुझावहरू आज समय रहेन, त्यो सुझावका महत्त्वपूर्ण पोइन्टहरूलाई हामीले नोट गर्छौँ। यसरी नै छलफलहरू फेरि पनि चलाउँदै जाउँ, अरू यी बहसहरू चलाउँदै जाउँ र यो सकारात्मक कुराहरूलाई सबैलाई समेटेर चाहिँ महाधिवेशनको हलमा लगिन्छ र त्यसमा चाहिँ पास गर्ने र नगर्ने कुरा त विशेष महाधिवेशनको हलले नै निर्णय गर्ने कुरा हो। अब अहिले चाहिँ मैले चाहिँ एकदम यो विज्ञहरूको समयलाई चाहिँ आज विज्ञ सम्मेलनको दिन हो। आज यो विज्ञ सम्मेलनको दिन भएको हुनाले विज्ञहरूको लागि चाहिँ मैले त्यति धेरै समय किल गर्न चाहिनँ। र अर्को कुरा एउटा म बहसको निम्ति विशेष गरी केशवजीको उसमा मैले त्यो देखिनँ, म त्यसलाई पनि छलफलको रूपमा तपाईँले काहीँ कतै केही प्रेजेन्टेसन फेरि पनि गर्दै हुनुहुन्छ भने त्यस्ता प्रेजेन्टेसनहरूमा म समेट्नको निम्ति आग्रह गर्न चाहन्छु। त्यहाँ हाम्रा विज्ञहरूलाई कसरी सहभागी गराउन सकिन्छ, हाम्रा महिलाहरूलाई कसरी सहभागी गराउन सकिन्छ भन्ने कुरा सबै कुरा चाहिँ अब हामी अहिलेसम्म डेलिगेट्स कस्तो छ भने सबै एनसिसीले मात्रै ल्याउने छ। किन हाम्रो विज्ञहरूले डेलिगेट्स ल्याउनु नहुने? हाम्रो विज्ञहरूलाई चाहिँ अटोनोमस तरिकाले किन एनसिसीको अटोनोमसीको बारेमा मात्रै, एनसिसीको स्वतन्त्रताको बारेमा मात्रै कुरा गर्ने? हाम्रो विज्ञहरूलाई पनि स्वतन्त्र ढङ्गले काम गर्न दिउँ न, होइन? जस्तै 400 जना स्वास्थ्यहरू तपाईँहरू अस्ति परिचालित हुनुभयो यो हाम्रो स्वास्थ्य कमिटी अन्तर्गतको संयोजनमा। यो कोभिड-19 मा 400 जना साथीहरू फिल्डमा लाग्नु भएको छ, होइन? सायद त्यो एनसिसीको मात्रै कुरा गर्ने भने 5-7 वटा एनसिसीको तागत हो त्यो भनेको। बेसरी लागेको एनसिसीहरूको तागत बराबर, हाम्रा ठुला एनसिसीहरूको तागत बराबर त त्यो रहेछ नि त हाम्रो स्वास्थ्य समिति अथवा हामीसँग सम्बन्धित स्वास्थ्य कर्मीहरू। इन्जिनियर्सहरूको त्यस्तै छ, त्यति धेरै इन्जिनियर्सहरू छन्, हजारौँ इन्जिनियर्सहरू छन् हामीसँग आएर काम गर्न चाहने। उनीहरूलाई अटोनोमस अधिकार दिएर उनीहरू पनि त्यसरी नै सङ्गठित हुने गरी स्वतन्त्र रूपले निर्वाध रूपले जसरी एनसिसीहरूले काम गर्छन् त्यसरी नै एनसिसीहरूले काम गर्न दिने र यसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेतृत्व छान्दै गर्दा उहाँहरूको पनि पाठ छुट्याउनुपर्छ। डेलिगेट्सहरू उहाँहरूले पनि आउनु पाउनुपर्छ। एनसिसीले छानेको ठाउँमा उहाँहरूले पनि केही डेलिगेट्सहरू उहाँहरूलाई पनि दिनुपर्छ। स्वास्थ्य कर्मीहरू त्यत्रो धेरै स्वास्थ्य कर्मीहरू हुँदो रहेछ।
महिलाहरूको कुरा, महिलाहरूको लागि छुट्टै डेलिगेट आउने सिस्टम छुट्टै, सबैको चाहिँ कुराहरूलाई मैले समेटिया छु, नोट गरेको छु र यो चाहिँ विधानको जुन हाम्रो मिसा मस्यौदा कमिटीमा तपाईँहरूले दिनुभएका सुझावहरूलाई चाहिँ म अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट उहाँहरूको बिचमा पठाउँछु भन्दै मलाई समय दिनुभएकोमा धन्यवाद। धन्यवाद दिँदै यो महत्त्वपूर्ण सेसन गर्ने मौका पाएकोमा म आफूलाई पनि खुसी भएको गौरवान्वित महसुस गर्दै यो सेसनलाई अन्त्य आफ्नो भनाइ राखेर अन्त्य गरिदिनु न। म यस सेसनका चेयर गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष अर्जुन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद गुरुनाथजी, अध्यक्षज्यू, महासचिवज्यू र सम्पूर्ण उपस्थित गैर आवासीय नेपाली सङ्घका मित्रहरू। अब यो कार्यक्रमको समय निकै कचिलो बन्दै गएको र यो कार्यक्रममा प्रस्तुतकर्ता डाक्टर पौडेलदेखि लिएर अन्तिम वक्ता प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तज्यूले पनि सम्बोधन गरिसक्नु भएको सन्दर्भमा मैले यो क्लोजिङ रिमार्क्समा धेरै भनिरहनुपर्छ भन्ने चाहिँ लाग्दैन, तर महत्त्वपूर्ण विषय उठान भयो। गैर आवासीय नेपाली सङ्घको यो अभियानमा रूपान्तरण, खास गरिकन नेतृत्व परिवर्तन भन्दाखेरि पनि गैर आवासीय नेपाली सङ्घको संस्थागत विकास, दोस्रो पुस्ताको प्रस्तुति, महिलाहरूको सक्रियता र गैर आवासीय नेपाली सङ्घको निरन्तरताको चाहिँ महत्त्वपूर्ण हामीले एउटा चुनौती देखेको कारणले गर्दाखेरि पनि र त्यसभित्र देखिएका केही विकृतिहरू जुन अध्यक्षज्यूले पनि आफ्नो सम्बोधनमा भनिसक्नुभयो, ती विकृतिहरूलाई पनि सकेसम्म निराकरण गर्न अथवा न्यूनीकरणसम्म भए पनि गर्नुपर्छ भन्ने अभिप्रायले जुन अध्यक्षज्यूले आफ्नो निर्वाचनभन्दा अगाडि पनि उठाउनु भएको विषय थियो। र सुरुका दिनहरूमा महासचिवले भने जस्तै ममा पनि सर्टेन रिजर्भेसन्सहरू चाहिँ थियो, त्यो कसरी चाहिँ सम्भावना हुन सक्ला भनेर कुराकानी गर्दै जाँदा र यसमा विषयगत हिसाबले महासचिवज्यूले, कोषाध्यक्षज्यूले जे जसरी अध्ययन गरेर यसका सम्भावनाहरूलाई चाहिँ उहाँहरूले हामी बिच पारदर्शी रूपमा चाहिँ राखिसक्नु भएको छ र हामी त्यसको एकदम निकटमा छौँ। र मात्रै डाक्टर पौडेलले भने जस्तै 2+2 4 हुन्छ नै भनेर हामीले ठिक्क गणितीय हिसाबमा एउटा सूत्रधारको रूपमा मात्रै देखाउन बाँकी रहेको यस परिप्रेक्ष्यमा सम्पूर्ण गैर आवासीय नेपाली सङ्घले आफ्नो चाहिँ विवेकले सुझाव दिएर यो अभियानलाई चाहिँ सार्थकता दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रस्तुतकर्तादेखि लिएर टिप्पणीकर्ता साथीहरूको अत्यन्त महत्त्वपूर्ण र रचनात्मक उपस्थित रह्यो र हाम्रो कार्यक्रम प्रस्तुतज्यूले र गङ्गाधरज्यूले पनि भने जस्तै मिडियामा केही असमझदारीता देखिएको अथवा यो विषयमा केही चाहिँ दुई विचारहरू चाहिँ छन् भन्ने किसिमको एउटा भ्रम थियो। यो कार्यक्रमले त्यो भ्रम चिरेर गैर आवासीय नेपाली सङ्घको रूपान्तरणको निम्ति गैर आवासीय नेपाली सङ्घ ऐक्यबद्ध रहेछ। कार्यक्रमलाई पनि म यही नै चाहिँ सम्पन्न भएको तपाईँलाई घोषणा गर्दै साथीहरूमा पुनः हार्दिक धन्यवाद, नमस्कार।